त्यसो भए शिक्षण सामग्री विशुद्ध विद्यार्थी उनीहरुकै सिकाइ सहजीकरणको लागि त्यही भएर नचलाऊ भन्ने मिलेन, चलाउन पाइयो। तसर्थ हामीले के बुझौं भने कुनै पाठलाई प्रभावकारी ढंगबाट विद्यार्थी माझ पुर्याउनको लागि प्रयोग शिक्षण सामग्री। तपाईहरुलाई शिक्षण सामग्री भनेको के हो भने जहाँसम्म सोध्दैन के कन्सेप्टको लागि मात्र। शिक्षण सामग्रीले खास गरी अमूर्त चीजलाई मूर्त ढंगबाट बताउने अथवा आँखाले नदेखेका कुराहरूलाई देखिने ढंगले प्रस्ट्याइदिने काम गर्दछ। जुन कुरो मुखले भन्दा बुझिदैन, बुझाउन कठिनाइ हुन्छ, त्यसको कन्सेप्चुअल क्ल्यारिटी आउँदैन, त्यस्तोमा शिक्षण सामग्रीको प्रयोग गरिन्छ। र शिक्षण सामग्रीले मूलतः शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउँछ र सिकाइ प्रभावकारी हुन्छ। यति कुरामा हामीलाई विमति छैन। अब शिक्षण सामग्री भनेको छुट्टै चाहिँ वस्तु होइन, यो शिक्षण सिकाइ क्रियाकलापकै एउटा अभिन्न अंग हो। त्यसैभित्र गाँसिएर आउँछ। शिक्षण सामग्री छुट्टै प्रयोग गर्ने, शिक्षण सामग्रीको कक्षा छुट्टै हुन्छ भन्ने हुँदैन। शिक्षणकै क्रममा आवश्यकता अनुसार पाठ्य वस्तुको प्रकृति अनुसार प्रयोग गरिन्छ र मूलतः सिकाइलाई सहज बनाउन प्रयोग गरिन्छ। अब यसले दुई तीनवटा काम गर्छ। पहिलो काम भनेको सिकाइमा विद्यार्थीको ध्यान आकृष्ट गर्ने काम गर्छ। विद्यार्थीलाई सिकाइप्रति ध्यान केन्द्रित गर्नलाई यसले सघाउ पुर्याउँछ। यसमा शंका भएन। दोस्रो यसले गर्ने भनेको शिक्षकले मुखले भनेर बुझाउन नसक्ने, उदाहरण दिएर बुझाउन पनि नसक्ने जटिल भन्दा जटिल पाठहरूलाई सजिलो भन्दा सजिलो तरिकाले विद्यार्थीलाई बुझाउनलाई प्रयोग गर्दछ। शिक्षण सामग्री तेस्रो यसको प्रयोग गरिन्छ। त्यही भएर यो शिक्षण सिकाइको एउटा अभिन्न अंग हो। अब अलिकति फरक दृष्टिकोणबाट हेरौं न। कन्फ्युसियसले के भनेको छ? 1000 शब्दले व्यक्त गर्न नसकिने चीज एउटा चित्रको माध्यमबाट व्यक्त गर्न सकिन्छ, बुझाउन सकिन्छ। कन्फ्युसियसले भनेको छ 1000 शब्दले पनि बुझाउन नसकिने कुरा एउटा चित्रको माध्यमबाट सहजै बुझाउन सकिन्छ। कति सरल ढंगले भनेको छ। त्यस्तै अब यहाँनेरि सीबी गुड्सले पनि यहाँ के कुराहरू गरेको छ। सीबी गुडले के भन्छन् भने सिकाइमा पाठ्यक्रम हुन्छ, सिकारु हुन्छन्। त्यो पाठ्यक्रम कार्यान्वयन गर्ने क्रममा विद्यार्थीलाई बुझाइमा सहयोग पुर्याउन जे जस्ता सामग्रीहरू प्रयोग गरिन्छ तिनै शिक्षण सामग्री हुन् भन्छ। त्यही भएर यहाँनेरि सामान्यतया शिक्षण सामग्रीहरू दृश्य सामग्रीहरू नै बढी हुन्छन् भन्ने कुरा गरेको हुन्छ। तर अदृश्य सामग्री हुँदैन चाहिँ होइन, हुन्छ नि फेरि। यसरी हेर्दाखेरि हामीले संक्षेपमा बुझ्ने कुरा के रहेछ भने शिक्षण सामग्री भनेको सिकाइलाई सहज बनाइदिने, सरलता बनाइदिने, त्यति कुराहरू छ। अब त्यसो भने यहाँनेरि के कुराहरू गरेको छ। शिक्षण सामग्री प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्छ भन्ने कुराहरू हुन्छ। के कुराहरू छ जस्तो धेरै रंगी चंगी भड्किला ज्यादै आकर्षक चाहिने भन्दा बढ्ता आकर्षक सामग्रीहरू पनि प्रयोग गर्नुपर्छ। यसको कारण के हो भने विद्यार्थीको ध्यान पढाइमा आकृष्ट गर्ने हो,
सामग्रीमा होइन। यदि त्यस्ता खालका सामग्री प्रयोग गरियो भने विद्यार्थीले थ्रु आउट द क्लास शिक्षण सामग्रीमा ध्यान दिन्छन्, शिक्षण सामग्रीमा ध्यान केन्द्रित गर्छन्, पठन पाठनमा ध्यान कम लाग्छ। त्यही भएर त्यस्ता ज्यादै रङ्गीचङ्गी, भड्किला, ज्यादै आकर्षक पनि गर्नु। त्यसो भने के बिना आकर्षक हेर्दा पनि छि भन्ने खालका सामग्री पनि प्रयोग गर्नु। सामग्री त आकर्षक हुनै पर्छ, तर चाहिने भन्दा धेरै पनि होइन। सुहाउँदिला हुनु, पाठसँग सान्दर्भिक हुनु। त्यो सामग्रीको प्रयोगले पाठले जे कुरो म्यासेज गर्न खोजेको छ, जे सन्देश दिन खोजेको छ, त्यसलाई प्रस्ट्याउने, त्यसलाई अझ प्रष्ट पार्न बल पुर्याउने खालको सो बोध गर्न सकिने हुनु पर्यो। दुविधा सिर्जना गर्ने खालको हुनु भएन। प्रयोग गर्दाखेरि साह्रै गरुङ्गा सामानहरू पनि होइन, बालबालिकाले प्रयोग गर्न सक्ने हुनु पर्यो। स्वास्थ्यको लागि हानिकारक सामग्रीहरू प्रयोग गर्नु भएन। यी विभिन्न पक्षहरू छन् है। जस्तै मानौँ न, कक्षा 9 र 10 का बालबालिकाले केमिस्ट्री पढ्दाखेरि रासायनिक प्रतिक्रियाहरूको काम गर्नुपर्छ, जहाँ एसिड पनि प्रयोग हुन्छ। तर त्यही चिज कक्षा 3-4 का बालबालिकालाई लगाइयो भने दुर्घटना हुन पनि सक्छ। तसर्थ यो शिक्षण सामग्री प्रयोग गर्ने भन्ने कुरा विद्यार्थीको क्षमता, पाठको प्रकृति अनि सान्दर्भिकता जस्ता कुराहरूले निर्णायक भूमिका खेल्दछ। अब त्यसो हो भने शिक्षण सामग्री कति किसिमका हुन्छ? शिक्षण सामग्रीलाई ठ्याक्कै यति किसिम भनेर भनिहाल्न चाहिँ असहज छ। अब प्रयोगका आधारमा, मूल्यका आधारमा, उपलब्धताका आधारमा कसरी व्याख्या गर्ने? विभिन्न स्वरूपका व्याख्या यहाँ छ, विभिन्न स्वरूप। अब कुनलाई चाहिँ प्रकार मान्दछ? त्यही भएर यसलाई नभनेर आजको दिनमा पहिला यो कन्सेप्ट हेरौँ। शिक्षण सामग्री सामान्यतया हामीले वर्ग विभाजन गर्न सकिने क्षेत्र हेर्दा एउटा मौखिक सामग्री हुनुपर्छ। मौखिक भनेको प्रश्नबाट पनि गर्ने, उदाहरण दिनु। उदाहरण दिनु पनि शैक्षिक सामग्री हो नि, फेरि साथी हो होइन भन्नु होला, सामग्री हो। मुखले प्रश्न सोधेर विद्यार्थीलाई गराउनु पनि हो। अर्को स्पर्श गरेर थाहा पाउने, जस्तै कुनै वस्तुको सतह चिप्लो छ कि खस्रो छ, यी कुराहरू थाहा पाउनको लागि चाहिँ उसले छाम्नै पर्छ। नछामिकन थाहा पाइँदैन तपाईँ हामीले। अनि कतिपयको स्वाद थाहा पाउनु पर्ने हुन सक्छ, चाख्नु पर्यो। तर विद्यालयमा सामान्यतया त्यस्ता स्वाद थाहा पाउने खालका सामग्री चाहिँ प्रयोग नगर्नु भन्ने छ। अनि अर्को भनेको प्रविधिजन्य सामग्रीको कुरा गरियो। प्रविधि भनेपछि अहिलेका यी सबै प्रविधि परिहाले। त्यसपछि मुद्रित सामग्री भए। मुद्रित भनेको पाठ्य पुस्तक मात्रै होइन क्या, छापाखानामा छापिएको मात्रै होइन, हातले लेखेको चिज पनि मुद्रित हो, हस्तलेखन पनि मुद्रित हो है, नझुकिनु होला। विद्यार्थीले गरेका ह्यान्ड राइटिङका गृह कार्य यी सबै मुद्रित नै। शिक्षकले कुनै विषयमा टिप्पणी लेखेर अथवा कुनै विषय वस्तुमा थप धारणा प्रस्ट्याउन हातैले लेखेर वितरण गर्ने ह्यान्ड आउट सम्म पनि मुद्रित सामग्री। अब त्यसपछि हामीले यति कुरा यहाँ गरिसकेपछि हामीले के बिर्सनु भएन भने शिक्षण सामग्री कति किसिमका हुन्छन् त? त्यसो यति उति भन्ने कुरा भने यहाँ जे सामग्रीको नाम दिए तापनि मूलतः 3टा क्याटेगोरीमा यसलाई राख्न सकिन्छ। ती हुन् श्रव्य, दृश्य, श्रव्य दृश्य। मूलतः 3टा प्रकारमा शिक्षण सामग्रीलाई
व्यवस्थित गर्न सकिन्छ। उदाहरणको लागि अघि भन्दै गरेको मौखिकलाई हामीहरूले श्रव्यमा राख्न सक्छौँ। त्यस्तै अब स्पर्शलाई त हामीहरूले गर्न सक्दैनौँ, त्यो श्रव्य दृश्य दुईटै भनेर पनि मिल्दैन, स्पर्शमै राख्छौँ। प्रविधि चाहिँ हामी श्रव्य दृश्यमा गर्न सक्छौँ। तर जे भने पनि मूलत यो तीनटा क्याटेगोरीमा राख्छौँ। अब श्रव्य सामग्री के हो त? रेडियो, एफएम, फोन, ग्रामोफोन, टेप इत्यादि। अब यहाँ टेलिफोन चाहिँ सर कसरी श्रव्यमा पर्छ? त्यो त अहिले श्रव्य दृश्य हो नि भन्नुहुन्छ। हो, किनभने तपाईँ अमेरिकामा बसिराखेका मान्छेसँग यहाँ अनुहार हेरी हेरी कुरा गर्नुहुन्छ। यी वल्लो कोठा पल्लो कोठा बस्नेसँग पनि तपाईँ हिजोआज फेसबुक, स्काइप यी विभिन्न टेक्नोलोजी छ, त्यसको सहायतामा तपाईँ त्यही फोन मार्फतै कुरा गर्न सक्नुहुन्छ। अनि त्यस्तै दृश्य सामग्रीमा नक्सा, ग्लोब, चार्ट यी छन् है, यी सबै राखिएको छ। अनि के अरे रेलिया, यो रेलिया भनेर चाहिँ कस्तो हो भने वास्तविक नमुना ल्याउने। उदाहरणको लागि तपाईले तोरीको बोटको जीवन चक्र पढाउँदै हुनुहुन्छ भने तोरीको बोटै ल्याउने, त्यहाँ चित्र बनाएर देखाउने होइन। तोरीको बोट हरियो पनि ल्याउनु पर्छ, सुकेको पनि ल्याउनु पर्छ। हरियो र सुकेको त दुवै खालको ल्याउन सक्ने अवस्था रेलिया हो। दुवै खालको ल्याउन सक्नुलाई, तुलना गर्नलाई ल्याउनु रेलिया। उदाहरणको लागि अर्को उदाहरण लिउँ, पिपलको पात कतिवटा रेशा हुन्छ नि हेर्नुहोस् त। अनि जब त्यो हरियो पात ल्याउनुहुन्छ, हरियो पातको स्वरूप, रङ अनि सुकेको पातको त्यही स्वरूप, रङ हेर्नुहोस् त फरक हुन्छ। त्यो दुवैलाई सँगै राखेर प्रस्तुत गर्नु चाहिँ रेलिया भन्छ, त्यो वास्तविक नमुना। अब यो प्रतिमूर्ति भनेर भन्छ। प्रतिमूर्ति भनेर त तपाईहरुले देख्नु भएको छ जताततै। जस्तै दोकानमा लुगा किन्न जाँदाखेरि सर्ट ज्याकेट मजाले मान्छेलाई लगाइदिएको हुन्छ, त्यो मान्छे पनि एकदम फाटिएर बसे जस्तो देखिन्छ नि, डमी। त्यस्तै हो। अर्को स्पेसिमेन भनेर भन्छ। यो स्पेसिमेन भनेको चाहिँ कस्तो हो भने मरेका सर्प, भ्यागुता यी जीवहरूलाई एउटा तरल पदार्थमा, फर्मालिन हुन्छ नि, त्यो फर्मालिनमा डुबाएर सिसामा बाहिरबाट देखिने, भित्र छुन नसकिने, बाहिरबाट देखिने गरी राखेको हुन्छ नि, हो त्यस्ता सामग्रीहरू यी भए। अनि श्रव्य दृश्य भनेको त तपाईहरुले बुझिहाल्नु, यो सिनेमा पनि हो, नाटक पनि हो। नाटक भनेको श्रव्य दृश्य हो। टिभी, भिडियो त हामी झुक्किँदैनौँ। युट्युब यी कुराहरू छन् है। त्यसो हुँदाखेरि हामीहरूले एउटा कुरा के बुझ्नु पर्यो भने अब यो भन्दा बाहेक अर्को प्रयोगात्मक सामग्री छ। प्रयोगात्मक सामग्रीहरू, केमिकल, औजार यी कुराहरू रहन्छन्। जे भने पनि हामीलाई यहाँ जाँचमा सोध्ने के हो भने तल दिएका कुन सामग्री मुद्रित हो अथवा होइन। मुद्रित सामग्रीमा हातले लेखेका पनि हुन्, अघि भनिहाले। त्यही भएर अब त्यसमा कहीँ कन्फ्युजन हुँदैन। तल दिएका कुन शिक्षण सामग्री होइन भन्छ। त्यस्तोमा हामीले उदाहरण, शिक्षकले कक्षामा कुनै पाठ पढाउँदा प्रयोग गर्ने उदाहरण, त्यो पनि शिक्षण सामग्री हो। अनि त्यहाँ त्यो पाठ पढाउँदाखेरि सन्दर्भ अनुसार गरिने प्रश्नहरू पनि हुन्। हामीहरूलाई उदाहरण चाहिँ होइन जस्तो लाग्छ नि, अब हुन् भन्छ। त्यही भएर त्यहाँ पनि झुक्किनु पर्छ। अब कहिलेकाहीँ टेलिफोन कस्तो प्रकारको शैक्षणिक सामग्री हो त? श्रव्य दृश्य, श्रव्य दृश्य। यसमा त हामीलाई झुक्किनु पर्ने केही छैन। जुन चिज
कानले मात्रै सुनिन्छ श्रव्य हो, जुन चिज आँखाले मात्रै देखिन्छ दृश्य हो, जुन चिज देख्न पनि मिल्छ सुन्न पनि मिल्छ एकसाथ श्रव्य दृश्य हो। यसमा त हामीलाई कहीँ दुविधा छैन नि त, यो त एकदमै सजिलो विषय हो नि त, यसमा हामी कन्फ्युजन छैन। टेलिफोनमा गएर हामीलाई अलिकति ध्यान दिनुपर्ने हुन्छ, त्यसको क्वेसन मात्रै हेरेर हुँदैन, अप्सन के राखेको छ, कसरी दिएको छ, त्यो आधारमा मात्रै हामीहरूले चिनो लगाउनु पर्छ है साथी। हतार गर्यौं भने लडिन्छ, या लड्नु चाहिँ हुँदैन। यस्तो क्वेसनमा पनि लडियो भने, यो पाठमा पनि लडियो भने बाँकी त खतम हुन्छ। यो त धेरै सजिलो। त्यसपछि हामीहरूले अर्को कहिलेकाहीँ सोधिदिने कसरी सोध्छ भने शिक्षण सामग्रीको प्रयोगकर्ता तलका मध्ये को होइन? कमा प्रधान अध्यापक, खमा शिक्षक, गमा विद्यार्थी, घमा अभिभावक। अब हामीले यस्तोमा अभिभावकमा चिनो लायौँ भने ठिकै होला, विद्यार्थीमा चिनो लाउन खोज्छौँ होइन। शिक्षण सामग्री विद्यार्थीका लागि हो, विद्यार्थीले नै धेरै प्रयोग गर्ने हो, शिक्षकले भन्दा धेरै विद्यार्थीले प्रयोग गर्छ। उदाहरणको लागि शिक्षकले परबाट देखाउँछ, तर कोइलरको थियोरी अनुसार त के हो त, ल अफ प्रोक्सिमिटी भनेको छ। जति नजिकबाट कुनै वस्तुलाई निहालेर हेर्न पाइन्छ त्यति नै त्यो वस्तुको बारेमा प्रत्यक्षीकरण राम्रो हुन्छ अथवा धारणा प्रष्ट हुन्छ। यो कुरामा त हामीलाई कहीँ कन्फ्युजन छैन नि त, यति कुरो त हामीले बुझेकै छौँ। त्यो भएकोले जति शिक्षण सामग्रीहरू प्रयोग गरिन्छ ती सबै विद्यार्थीकै लागि, शिक्षकको लागि होइन। शिक्षण सामग्री जति प्रयोग गरिन्छ त्यो विद्यार्थीको लागि हो, शिक्षकको लागि होइन। यो कुरा हामीहरूले बुझ्नु। अब यति गरिसकेपछि हामीले यहाँ तल एउटा हेरौँ, शिक्षण सामग्री कुन शिक्षण सामग्री कुन पाठमा छान्ने अथवा राख्ने, प्रयोग गर्ने, प्रदर्शन गर्ने भन्ने कुराको निर्णय के को आधारमा? शिक्षण सामग्री छनौटको मुख्य आधार तलका मध्ये कुन हो? शिक्षण सामग्री छनौटको मुख्य आधार तलका मध्ये कुन हो? हाम्रो प्रश्न यस्तै सोध्छ। यस अवस्थामा हामीहरूले के भन्नु पर्यो? पाठको प्रकृति। तपाईँ आज के पाठ पढाउनुहुन्छ त्यसैको प्रकृतिमा अनि मात्रै उपलब्धता, अनि मात्रै शिक्षकको क्षमताको कुरा हुन्छ। ध्यान दिनुहोस् है, निर्धारक तत्त्व भनेको शिक्षकको क्षमता पनि हो एउटा, उपलब्धता स्कुलमा छ कि छैन, उपलब्ध छ कि छैन त्यो पनि हो। तर ती हुँदा हुँदै पनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ के हो नि भन्ने आयो भने पाठको प्रकृति। पाठले के मागेको छ त्यही हो, कथाले के मागेको, सिम्पली त्यति बुझ्दा पुग्छ। अब यो हिसाबले हेर्दाखेरि केही सामग्रीहरू किन यो श्रव्य दृश्य अनि श्रव्य दृश्य यो सामग्री चाहिन्छ, किन चाहियो? अर्को स्वरूपबाट हेरौँ न, कक्षामा पढ्ने केही विद्यार्थीहरू कान नसुन्ने हुन्छ, तिनीहरूको लागि कान नसुन्नेको लागि श्रव्य सामग्री काम लाग्यो त? लागेन। कोही विद्यार्थी कान चाहिँ सुन्ने तर आँखाले नदेख्ने हुन्छन् नि, तिनीहरूको लागि दृश्य सामग्री पनि काम लाग्यो। कोही विद्यार्थी कानले सुन्ने पनि हुन्छन्, देख्ने पनि हुन्छ, तिनीहरूको लागि जस्तै सामग्री पनि उपयोगी छ। त्यही भएर कक्षामा शिक्षकले उदाहरण प्रस्तुत गर्दा, सामग्रीहरू प्रस्तुत गर्दा विद्यार्थीले प्रयोग गर्न सक्ने खालका सजिला, सरल तर आकर्षक ढङ्गले प्रस्तुत गर्नुपर्छ। सदैव एउटै सामग्रीको प्रस्तुतिले पनि पाठमा अरुचि पैदा गर्छ, रुचि पैदा गर्नुपर्ने ठाउँमा अरुचि पैदा गर्छ। त्यही भएर त्यो पनि गर्नु हुँदैन भन्ने। अब यहाँनिर के कुराहरू छ, किन यो
शिक्षण सामग्रीको प्रयोग गर्दा सबैभन्दा मुख्य कुरा के हो त? अमूर्त कुरालाई बुझाउनु। अमूर्त भनेको नदेखेको चिज। तपाईको पनि बन्दैन। उदाहरणको लागि मैले अहिले तपाईलाई जोयस्टिक भने, जोयस्टिक क्या? जोयस्टिक बाँस जस्तो हुन्छ, लठी जस्तो हुन्छ, घर जस्तो हुन्छ, मान्छे जस्तो हुन्छ, जनावर जस्तो हुन्छ, कस्तो कस्तो धारणा बनाउन सक्यो त? सक्यो। तर मैले तपाईलाई जोयस्टिक चाहिँ एउटा कम्प्युटरको डिभाइस हो, त्यो चाहिँ सेल्फी खिच्न पनि प्रयोग गरिन्छ है भन्यो भने यो त यस्तो पो रहेछ त। अब तपाईलाई के भयो धारणा? सहज ढङ्गले बुझ्नु हो। त्यही हो शिक्षण सामग्रीको। कति फरक पर्दो रहेछ हेर्नुहोस् त। अनि बालबालिकालाई तपाईँ के भन्नुहुन्छ? क नानी यो क यसरी लेख। तपाईको लागि पो क सजिलो त। तपाईँ शिक्षकको लागि क सजिलो हो। तर त्यही बालबालिका जो पहिलोचोटि क ख लेख्दैछ त्यसको लागि क सजिलो हो? त्यो त होइन। उसको लागि त्यो त चित्र मात्रै हो। तपाईले जबसम्म क को आकार देखाउनुहुन्न तबसम्म उसले त्यो आकार ग्रहण नै गर्न सक्दैन, धारण नै गर्न सक्दैन। त्यही भएर त वर्णपत्तिको प्रयोग गर्नुपर्छ भने। चित्र त एकनासको हुनु पर्यो, नभए त हातले लेखे भइहाल्थ्यो। हातले लेख्दा त एकनासको बन्दैन, फेरि तलमाथि भइहाल्छ, सानो ठुलो भइहाल्छ, बाङ्गोटिङ्गो भइहाल्छ। यहाँ के कुराहरू छ। त्यही भएर विषयवस्तुलाई धारणा, विषयवस्तुका धारणा स्पष्ट गर्न, विषयवस्तुको जुन अभिव्यक्ति छ, शिक्षण क्रियाकलापको अभिव्यक्ति, त्यसमा विविधता ल्याउन, सिकाइमा उत्प्रेरणा ल्याउन, रोचक बनाउन, सिकारुको सक्रिय सहभागिता वृद्धि गर्न, यी सबै कामको लागि शिक्षण सामग्री आवश्यक पर्छ। यसमा शङ्का छैन, यो हामीले जति गफ गरे पनि हुन्छ। त्यही भएर मैले यसको बारेमा केही पनि भन्दिनँ। अब केही कुराहरू छ, जस्तो कुन कस्ता सामग्री कुन विषयका लागि आवश्यक पर्छ। अंग्रेजीको लागि, नेपालीको लागि, गणितको लागि, विज्ञानका लागि कस्ता कस्ता सामान्यहरू चाहिँदो रहेछ, एउटा सूची पनि यहाँ राखिन्छ। छन् है, विभिन्न खालका छन्। अब म तपाईलाई एउटा सोध्छु, यो पिन व्हील चार्ट कक्षा 3 मा प्रयोग गर्नुको मुख्य अभिप्राय के हो? पिन व्हील चार्ट कक्षा 3 मा प्रयोग गर्नुको मुख्य अभिप्राय के हो? सर यो पिन व्हील चार्ट बुझाएको छैन, त्यसको अभिप्राय के बुझ्नु भन्नुहुन्छ? रियालिटी त त्यही हो। किनभने तपाईहरुले देख्नु नि भएन होला, धेरै साथीहरुले कहिलेकाहीँ त्यसरी पनि सोध्दिन सक्छ। त्यही भएर सामग्रीको बेसिक सामग्रीहरुको बारेमा थाहा पाउनुहुन्छ। त्यही भएर यहाँ तपाईहरुले ल्याएको छ वर्णपत्ती, अक्षरपत्ती, शब्दपत्ती, वाक्यपत्ती, गोजी तालिका, 12 खरी, स्वर, व्यञ्जन, फ्लिप चार्ट, अन्य तालिका, ध्वनि कार्ड, पपेट, रेलिया, मोडल, पजल, काठका गोटी इत्यादि यो थाहा पाउनु पर्छ। सोध्न सक्छ। तब विशेष गरी प्राथमिक तहको आधारभूत तहका साथीहरुलाई सोध्छ। माध्यमिक तहमा चाहिँ यस्तो क्वेशन सोध्दैन, तर आधारभूत तहका साथीहरुलाई यस्तो क्वेशन सोध्न सक्छ। त्यही भएर यसलाई खेलाची नगर्नुस् है। यस्ता कुराहरुको बारेमा जानकारी लिँदा राम्रो हुन्छ। सर कहाँबाट ल्याउने भन्नुहुन्छ? कहाँबाट ल्याउनै पर्दैन, मोटामोटी त यी यत्रा विधि कुरा आइगए नि। यहाँ नबुझेको कुरो के होला? यहाँ भएको कुरा त सजिलै छ नि। यति कुरो गर्दाखेरि मूलतः 4 वटा विषयलाई समेटिसकेपछि त बाँकी कुरो त मिलिहाल्यो। यसमा नबुझिने त केही पनि छैन।
अब तपाईहरुलाई कहिलेकाहीँ यहाँबाट अर्को तरिकाले प्रश्न सोध्छ, जस्तो फलाटिन बोर्डमा कस्तो रङ प्रयोग गरिन्छ, शिक्षण सामग्रीमा कुन रङ प्रयोग गर्नु हुँदैन, गरिँदैन। सुन्नुस् है, तपाईहरुलाई जाँचमा सोधेको फलाटिन बोर्डको रङ कलेजी रङ हो, अरु के होइन, कलेजी रङ। तर फलाटिन बोर्ड आफैमा शिक्षण सामग्री होइन, यो कुरो ध्यान दिनु होला। फलाटिन बोर्ड जुन तपाईले प्र्याक्टिस टिचिङमा प्रयोग गर्नुभयो त्यो आफैमा शिक्षण सामग्री होइन, त्यो कुरो पनि तपाईहरुले बुझ्नुपर्छ। त्यही भएर तपाईहरुलाई सोध्ला, अब फलाटिन बोर्डमा प्रयोग गर्ने रङ कलेजी, यसमा हामी झुकिनु भएन। त्यसो भने शिक्षण सामग्रीमा प्रयोग नगरिने रङ चाहिँ कुन हो? कालो, ब्ल्याक। कालो रङ सामान्यतया प्रयोग गर्न हुँदैन, त्यो पनि कक्षा 1, 2, 3 का बालबालिकालाई त प्रयोगै नगर्नु भन्छ। कारण के हो भने कालो रङ भनेको विद्यार्थीहरू मनोवैज्ञानिक हिसाबले कालो रङसँग डराउँछ, त्यही भएर त्यस्तो रङ प्रयोग गर्नु हुँदैन भने त्यो कुरो एउटा थाहा पाउनु। अनि फलाटिन बोर्ड आफैमा शिक्षण सामग्री होइन भनेर पनि थाहा पाउनु, किनभने तल दिएका मध्ये कुन शिक्षण सामग्री होइन? क मा वर्णपत्ती, ख मा उदाहरण, ग मा फलाटिन बोर्ड अनि घ मा शब्द पत्ती। अब हामी वर्णपत्ती, शब्दपत्ती हो, फलाटिन बोर्ड पनि हो, उदाहरण चाहिँ होइन भनेर फट्ट चिन्ह लगाइदिन्छ। अनि गेटमा निस्किन पाएको छैन, अनि तेस्रो उसले काम गर्छ, ल जा बर्बाद पो भएछ। उदाहरण त सामग्री हो नि, फलाटिन बोर्ड पो होइन, ल है बिगारियो भन्दै आउनुहुन्छ। त्यस्तो गल्ती नगर्नुस् भन्नु, है त्यो कुरो एउटा याद गर्नु। अब सो अध्ययन सामग्री भनेको के हुन्छ? कहिलेकाहीँ सोधिदिन्छ। यो भनेको विद्यार्थी स्वयंले प्रयोग गर्ने, स्वयंले अध्ययन गर्ने र बुझ्ने, यसमा शिक्षकको सहायता चाहिँदैन। शिक्षकको सहायता बिना विद्यार्थी स्वयंले पढेर गरेर जान्ने पाठ्यांशहरू जे जस्ता छन् तिनीहरूलाई सघाउन प्रयोग गरिने सामग्रीहरू सो अध्ययन सामग्री हुन्। अहिले यो प्रयोग छ कि छैन त नेपालमा? मजाले छ। कति कक्षामा छ? कक्षा 1 देखि कक्षा 10 सम्म नै छ। सर यो सो अध्ययन सामग्री कहाँ छ भन्नु होला? कक्षा 1 देखि 5 सम्मको कोर्सलाई कन्डेन्स गरेर एफएसपी बनाइएको छ नि, त्यहाँ छ। केही पाठ विद्यार्थी आफैले घरमा बसेर पढ्छन्, केही पाठ शिक्षकको सहायतामा सिक्छन्। निम्न माध्यमिक तहको कक्षा 6 देखि 8 को 3 वर्षको पाठ, 3 वर्ष लाग्ने पाठ 2 वर्षमा सक्छ। कक्षा 1 देखि 5 सम्मको 5 वर्ष लाग्ने पाठ 3 वर्षमा सक्छ। त्यहाँनिर यही सो अध्ययन सामग्री बनाइएको छ। उदाहरणको लागि दशैं तिहार जस्ता पाठ राखिएको छ। त्यो त विद्यार्थी आफैले घरमा बसेर शिक्षकको सहायता बिना पनि त पढ्न सक्छन् नि, बुझ्न सक्छन् नि। त्यस्ता सामग्रीलाई सो अध्ययन सामग्री भनेर राखियो। त्यसपछि अब तपाईहरुलाई अर्को महत्त्वपूर्ण प्रश्न के सोध्न सक्छ भने बहुउद्देश्य शिक्षण सामग्री कुन? तल दिएका मध्ये कुन शिक्षण सामग्रीलाई बहुउद्देश्य शिक्षण सामग्री भनिन्छ? यो भनेको कालो पाटी अथवा सेतो पाटी। सेतो पाटी आफैमा शिक्षण सामग्री हो? आफैमा शिक्षण सामग्री त होइन, तर शिक्षण सामग्रीको रूपमा प्रयोग गरिन्छ नि, होइन र? मजाले हो है साथी, हो नि, फलाटिन बोर्ड जस्तो होइन।
त्यही भएर यो कुराहरू हामीहरूले बुझ्नुपर्छ। अब यहाँनिर केही छ, आयामिक चित्र भन्नाले केलाई बुझाउँछ? आयामिक चित्र भन्नाले कुनलाई बुझाउँछ भन्दा स्तम्भ चित्र, रेखा चित्र, पाई चार्ट यस्ता यस्ता अहिलेका। अनि डायोरामा भनेको के हो भनेको प्राकृतिक परिदृश्यमा प्रस्तुत गर्ने नै सामग्री। प्राकृतिक परिदृश्य अहिले हेर्नुहोस् त, रेस्टुरेन्टहरूमा बाहिर एकदम मजाले घाँस आए जस्तो दुबो राखेर प्रदर्शन गरेका हुन्छन्। याद गर्नुभएको छ दुबो जस्तो प्लास्टिकलाई? ती सबै डायरामा प्राकृतिक परिदृश्यमै गरिराखेको। मोकअप भनेको नक्कली अभ्यास, मोक टेस्ट, त्यस्ता सामग्री। अनि ग्लोबलाई अर्धस्थूल सामग्रीमा राखिन्छ है। ग्लोबलाई रेलिया त हामीले बुझिहाल्छौँ, यो रेलियाको त अघि पनि कुरा गऱ्यौँ, त्यही भएर मैले यसमा के कुरो गरिनँ। स्पेसिमेनको कुरा पनि मैले गरिसकेँ। अब हामीहरूलाई यहाँबाट सोध्ने कुराहरू मैले भने तपाईहरूले बिर्सन पाइँदैन। सेतो पार्टीलाई बहुउद्देश्य अथवा कालो पार्टीलाई बहुउद्देश्य सामग्री मानिँदो रहेछ, त्यही एउटा, अरूलाई होइन। अब यति कुरा गरिसकेपछि हामीहरूले शिक्षण सामग्रीको बारेमा भन्नुपर्ने कुराहरू चाहिँ भनियो। पासाङजी केही सोध्नुपर्ने छ? धेरै साथीहरूले यहाँ हात उठाउनुहुन्छ। अब बोल्न दियो भने यत्रो जना हुनुहुन्छ, कसले बोल्ने कसले नबोल्ने होला। देवनारायण बिराजी, ल देवनारायण बिराजी के सोध्नु? उहाँ बोल्नु भएन। सरिताजी तपाईले के सोध्नु आएको? सर यो शिक्षण विधिको चाहिँ छुट्या जस्तो लागेर सर किन छुटाएर अगाडि बढेको भनेर सोध्न थालेको थिएँ, पढिहाल्यो भइहाल्यो। हामीहरूले शिक्षण विधि पढेको हो कि होइन मेम? होइन सर, शिक्षण विधि पढाइ भएको छैन। होइन सर, विधि पढाइ छैन। सर यो डायोरामा भन्ने एकचोटि भनिदिनु न सर। पालो आउँछ हो साथी, हो पालो आउँछ, वेट गर्नु। यो डायोरामा भनेको कस्तो हो भने नि, प्राकृतिक परिदृश्य गर्ने सामग्री भन्ने। जस्तो हामीले नाटक भूमिका अभिनय गर्छौँ नि, भूमिका अभिनय गर्दाखेरि सकभर जस्तो सिन हो रियालिटी देखाउन खोज्छौँ। अनि जस्तो तपाईले मानिलिउँ बालबालिकाहरूलाई नदी देखाउन आँट्नु, नदी के नदी मानिलिउँ कक्षा 3 का विद्यार्थीलाई देखाउँदै हुनुहुन्छ एकछिनको लागि भने तपाईले के गर्नुहुन्छ? दुईतिर बालुवा राख्नुहुन्छ, अनि बिचमा अलिअलि साना साना ढुङ्गा पनि राखिदिनुहुन्छ, पाएसम्म पात पतिङ्गर पनि हालिदिनुहुन्छ, अनि एकातिरबाट पानी बगाइदिनुहुन्छ। औ त्यो पानी चाहिँ मजाले खोलामा बगे जस्तो देखाइदिनुहुन्छ। त्यो के भयो? डायोरामा। नेचुरल स्थिति जस्तो हो त्यस्तै देखाउन खोजिने, त्यस्तै परिदृश्य निर्माण गर्न खोजिनुलाई त्यस्तो भनेको है। अब धेरै साथीहरूले मलाई सबैभन्दा राम्रो च्याट बक्समा गएर क्वेसन सोध्नुहोस्। च्याट बक्स खुल्ला छ, तपाईहरु बोल्न थाल्यो भने एकजनाको पालो आएको छैन, अर्कोले माइक अन गरेर गर्दिनुहुन्छ। मलाई असजिलो लाग्यो। मलाई तपाईहरुसँग बोल्न, अन्तरक्रिया गर्न एकदमै रहर हो। म त्यस्तो चाहने नै मान्छे हुँ। त्यसै गर्दा धेरै कुराहरू बुझिन्छ। तर के गर्ने? अब तपाईहरु एकजना आफ्नो पालोमा मात्रै बोले हुन्थ्यो। बोल्दा ठुलो मान्छे हुन्छ जस्तो ठान्नुहुन्छ अनि गाह्रो हुन्छ। त्यही भएर मैले यहाँ तपाईहरु सबैले हात उठाउनुको मलाई थाहा छ। तपाई जे बुझ्नु भएको छैन च्याट बक्समा जानुस्, च्याट गर्नुस्, म हेर्छु, तपाईको जवाफ दिन्छु। किन च्याट बक्स त चलिरहेको त।
गइरहेछ त चलिरहेछ त्यसमा केही छैन ल अब हामी तपाईको च्याट बक्समा नि क्वेशनहरु आउला म हेर्दै जाउँला अब हामी शिक्षण विधिमा प्रवेश गर्छौं है त शिक्षण विधि हामी हेर्दै जान्छौं शिक्षण विधि भनेको के त पहिला हामी अलिकति कन्सेप्ट बुझौं कहिलेकाहीँ तपाईहरुलाई सोध्दिन सक्छ शिक्षण विधि भनेको के यसमा केही पनि हैन एउटा व्हाट टु टीच हो र हाउ टु टीच मूलतः के पढाउने कसरी पढाउने के र कसरी यो दुईटा चीजको आन्सर नै वास्तवमा शिक्षण यहाँ झुकिनु पर्ने केही छैन त्यही भएर यहाँ के भन्छ भने दुई स्वतन्त्र व्यक्ति बीचको संवाद पनि शिक्षण हो अर्थस्थूल भनेको के हो भने नि थोरै सुक्खा भएको थोरै भिजेको अथवा जमिन र पानी दुवै भएको अवस्था अर्थात ठोस र तरल वस्तुको संयोजन दुवै मिसिएको चीज है त्यस्तो चीज पपेट भनेको खेलाउना एउटा प्लास्टिकको हुन्छ कपडाको हुन्छ अनि त्यो कार्टुनमा देखाए जस्तो हातका औंलामा लगाएका हुन्छन् अनि नचाइदिन्छन् पुतली नाचो यताको पुतली आयो नाचो कुरा गर्दै गरेको देखाउने यो कला हो पपेट भनेको प्लास्टिकका अथवा कपडाका बनाएको हुन्छ पुतली आकारका हुन्छन् अब त्यो कस्तो बनाउन चाहे त्यस्तै हुन्छ प्रयोग गर्ने अब कालो पाटी कुन साइजको हुनुपर्छ भन्दा 5x8 को हुनुपर्छ 5-8 त्यसपछि शैक्षिक र शैक्षणिक योजनामा के फरक छ यो त मैले अस्ति हिजो पनि भने यहाँ के सोध्नु भयो एक्जाममा आयो भने सर इन्स्ट्रक्सनल इन्स्ट्रुमेन्ट नभन्नुस् टिचिङ लर्निङ मटेरियल्स भन्नुस् सामान्यतया कति प्रकारका हुन्छन् भनेर तपाईलाई जाँचमा सोध्न मिल्दैन सोधो भने 3 प्रकार भन्ने एउटा श्रव्य दृश्य श्रव्य दृश्य तर यो क्वेशन सोध्न मिल्दैन यो आफैमा गलत क्वेशन हुन्छ तपाईहरु अघि मैले भने नि गलत क्वेशन हुन्छ त्यस्तो सोध्न मिल्दैन त्यस्तोमा नगर्नुस् तपाईहरु यस्तो गरी ल्याइदिनु भयो कि फेरि सीताचन सिन्क्रोनस एसिन्क्रोनस भने कहाँ कम्प्युटरको कुरा ल्याइदिनु यो सबै अहिलेको होइन नि त यो त तपाईहरुले अहिले पढ्दै गरेको कुरा हो ल खै ठिकै छ त्यो बुकमा हेर्नुस् त सिन्क्रोनस र एसिन्क्रोनस भन्ने छ तपाईले गुरु भन्ने बुक हेर्नुस् गुरु भन्ने बुकमा सिन्क्रोनस पनि छ सिन्क्रोनस सिकाइ पनि छ एसिन्क्रोनस सिकाइ पनि छ अब यहाँनेर हामीले बुझ्नु पर्ने के हो भने सिन्क्रोनस भनेको अहिले हामीले जसरी कुरा गर्दै छौं यो सिन्क्रोनस सिकाइ एसिन्क्रोनस सिकाइ भनेको चाहिँ अब एकछिनपछि हामी यहाँबाट छुट्टिन्छौं आफ्नोतिर लाग्छौं अब मैले तपाईलाई इमेलबाट पढ्ने सामग्री पठाइदिए तपाई आफ्नो अनुकूलता अनुसार पढ्नुहुन्छ त्यहाँ चाहिँ लाइभ हुने थिएन लाइभ अहिले त हामी एउटै टाइममा छौं तपाईको र मेरो टाइम एउटै छ हामी दुवै लाइभ छौं एकै ठाउँमा छौं अन्तरक्रिया गर्छौं बोल्छौं मैले गरेको क्रियाकलाप तपाईले देख्नुहुन्छ तपाईले गरेको मैले देख्न सक्छु त्यस्ता चीज सिन्क्रोनस त्यसरी सिक्ने एसिन्क्रोनस भनेको चाहिँ इमेल अनि ह्यान्ड आउट यस्ता सामग्री मैले पठाइदिन्छु तपाईले आफ्नो अनुकूलता अनुसार पढ्ने सिक्ने त्यस्तोलाई एसिन्क्रोनस भनिन्छ अब शैक्षिक योजना भनेको शिक्षाका योजनाहरू शिक्षा जस्तो एसएसडीपी एसआईपी यी सबै शिक्षाका योजना हुन् यसले समग्र शिक्षा प्रणालीकै कुराहरूलाई समेटेको हुन्छ पाठ्यक्रम मात्रै होइन विद्यार्थी भर्ना
सर्टिफिकेसन, प्रशासनिक कुराहरू, व्यवस्थापकीय कुराहरू पनि समेटेको हुन्छ। तर शैक्षणिक योजनाले अरू कुनै पक्षलाई समेट्दैन, विशुद्ध पाठ्यक्रम कार्यान्वयन गर्दा अवलम्बन गरिने क्रियाकलापलाई मात्रै समेट्छ। त्यति हो, यसमा पनि नझुकिनु होला। त्यसपछि अर्को साथीले के भन्नुहुन्छ भने माटोको भाँडो हो सर, स्थूल भनेको होइन सर। स्थूल भनेको कस्तो हो भने नि माटोको भाँडो मात्रै भयो भने स्थूल हो। माटोको भाँडो मात्रै, त्यो त जमिन जस्तै न भयो। सारो चिज, ठोस पदार्थ जतिलाई स्थूल भनेर बुझ्नुहोस्। तरल पदार्थलाई चाहिँ हामीहरूले जलको रूपमा लिन सक्छौँ। तर यहाँ ग्लोबलाई चाहिँ किन अर्ध स्थूल मानेको हो भनेदेखि त्यहाँनिर त पृथ्वी भनेको जमिन, करिब 29% भाग जमिनले ओगटेको, करिब 71% भाग पानीले ओगटेको, त्यस्तो चिज देखाइन्छ। त्यही भएर त्यहाँनिर जुन हरियो समुद्रको रङसँग मिल्ने ओसन कलर जुन त्यहाँ प्रस्तुत गरिन्छ, त्यो कलर प्रस्तुत गरेको भएर त्यसलाई ग्लोबलाई अर्ध स्थूल मानिएको, अरू कारणले होइन है। त्यसरी नझुकिनु होला। त्यसपछि अर्को साथीले के भन्नुहुन्छ भने त्यो काले पार्टीको भने पपेट मैले भने। त्यसपछि अर्को साथीले के भन्नुहुन्छ भने अर्ध स्थूलको बारेमा मैले भने। अर्ध स्थूल भयो सर, फलाटिन बोर्ड कलेजी रङको मात्र हो र? हो नि, हो है। हामी कहाँको कुरो गरे है, फेरि अन्तको कुरो होइन नि। पपेट भनेको मैले भने साथी हो, पपेट भनेको बालबालिकालाई देखाइने एक किसिमको खेलौना नै हो। त्यसमा चाहिँ पुतली जस्तो आकारको बनाइएको हुन्छ, मान्छेकै आकृति हुन सक्छ, अरू केही हुन सक्छ, अनि कुनै औँलामा लगाएर गर्ने, कुनै हात छिराएर गर्ने, अनि दुईतिर नचाउने इत्यादि देखाउने हुन्छ। ग्लोब त थाहा छ त, ग्लोब भनेको थाहा छैन त। ग्लोब भनेको त नक्सा त हो नि, त्यो पृथ्वी आकारको हुन्छ, अनि त्यहाँनिर चाहिँ सानो कागजले मोडिएको हुन्छ, घुमाइकन हेर्न सकिन्छ। पृथ्वीको आकृतिमा त्यसलाई राखेको हुन्छ, अनि विश्वको नक्साहरू त्यसमा देखाइन्छ, कतिवटा देश छ त्यो गरिन्छ। शिक्षण सामग्रीको प्रकारको बारेमा मैले भने है, त्यही भएर यसको कुरा मैले गरिदिएँ। नम्रता त्रिपाठीजीले के सोध्नु भएको छ सर? मुद्दत सामग्रीलाई भन्न मिल्छ? मुद्रित सामग्री भनेको दृश्य हो, त्यसमा शङ्का छैन। मुद्रित त हो नि, देखिन्छ नि त। कहिले काहीँ अब मुद्रित सामग्री अहिले त अडियो पनि हुन्छ है, अडियो पनि हुन्छ। तपाईँले किताब किन्दाखेरि सिडी आउँछ, याद गर्नु भएको छ? किताबभित्रै सिडी राखेको हुन्छ। तपाईँ किताब पल्टाएर पढ्दिन, म सिडी सुन्छु, त्यो किताब सुन्छु, मजाले पाउनुभयो। त्यस्तो गर्यो भने त के भयो? त्यस्तो चाहिँ श्रव्य भयो। त्यसपछि मैले हिजो सोधेको पनि जवाफ आएन। केदार भा भन्नुभएको छ, के सोध्नु भएको थियो? अरू बेला चले कि थिएन सर भन्नुहुन्छ रिता कुमारी लामा। मैले अरू बेला चलेको थिएन, मैले तपाईँलाई चल्नु हो भनेको छु त, छैन नि त। तपाईँहरू सोधेको शिक्षण भनेको व्हाट टु टिच, हाउ टु टिच, त्यो भन्दा बाहेक केही पनि भन्दैन। यहाँनिर अरू कुरा केही पनि होइन। परम्परागत धारणामा सूचनाको प्रवाह गर्नु नै शिक्षण। परम्परागत धारणा, सूचनाको प्रवाह। त्यसो भने परम्परागत धारणामा शिक्षण के हो त? मैले जे जानेको छु त्यही कुरो तपाईँलाई बताउनु शिक्षण, थाहा दिनु शिक्षण। मैले नजानेको कुरो त तपाईँलाई बताउन सक्दिनँ, बताउँदिनँ। जानेको कुरो मात्रै बताउने हो। त्यही भएर जानेको कुरो मैले तपाईँहरूलाई बताउनु, थाहा दिनु, ती सबै शिक्षण। तर यहाँ हामीले कुरा गरेको शिक्षण चाहिँ के हो त? त्यसो हो पाठ्यक्रमले जे कुरो सिकाउनु भनेको छ त्यही सिकाउनुलाई शिक्षण भनियो। शिक्षण भन्ने बित्तिकै तीनटा कुरा सँगै आउँछ। कक्षा क्या, शिक्षक, विद्यार्थी, पाठ्यक्रम। जहाँ उपस्थित हुन्छ, चौरमा उपस्थित भयो भने त्यही कक्षा भयो, चौर कक्षा। पार्टीमा भयो, पार्टी कक्षा।
कोठामा भएकोले कक्षा कोठा। तर हामीहरूले यहाँ गर्न खोजेको कुरा के हो भने पाठ्यक्रमले जे सिकाउनु भनेको छ त्यही कुरो सिकाउनुलाई, त्यही कुरो हस्तान्तरण गर्नुलाई, त्यही कुरोको भन्नाले ज्ञान सिप धारणा, पाठ्यक्रमले जुन ज्ञान सिप र धारणा सिकाए भनेको छ, जे दे है भनेको छ, त्यही दिनुलाई शिक्षण भनेको। अरू त यहाँ के होइन। त्यसो हुँदा हामीले के बुझ्नु पर्यो भने परम्परागत धारणा भनेको प्याब्लकको सिकाइ सिद्धान्तसँग मिल्दछ, जहाँ शिक्षक सक्रिय, विद्यार्थी अनुशासित, श्रोता। तर आधुनिक धारणामा चाहिँ शिक्षकको भूमिका भनेको सहजकर्ता मात्रै हो। शिक्षकले के जानेको छ र सिकाउनु, मैले के जानेको छु र तपाईलाई सिकाउनु। मेरो काम सिक्नलाई सजिलो बनाइदिने मात्रै हो। सिक्ने त स्वयं तपाईले हो, स्वयं तपाईको प्रयत्न हुन्छ। त्यही भएर सिकारू सक्रिय, शिक्षक सहजकर्ता, त्यो खालको सिकाइ वातावरण बनाइदिने, सहयोग पुर्याइदिने शिक्षकको काम। त्यही भएर शिक्षण आजको दिनमा एउटा कला हो, आर्ट हो, विज्ञान पनि, दुवै। विज्ञान किन हो? विज्ञान हुनलाई केही कुराहरू चाहिन्छ। जस्तै मैले के पढाउँदैछु भनेर कसैले अवलोकन गर्न सक्छ। मैले पढाउँदै गरेको भन्दा उत्तम तरिकाले पनि पढाउन सकिन्छ। मैले पढाएको कुरोलाई मूल्याङ्कन गर्न सकिन्छ, मापन गर्न सकिन्छ, जुन विज्ञानका अभिन्न अङ्ग। त्यही भएर यो विज्ञान पनि हो, कलाको बारेमा त मैले भनिरहनु परेन। त्यही भएर शिक्षण परम्परागत धारणामा चाहिँ ज्ञानको हस्तान्तरण मात्रै थियो, सूचनाको प्रवाह गर्ने मात्रै थियो। आजको दिनमा चाहिँ सहजीकरण गर्ने र प्रभावकारी सिकाइको लागि सहज वातावरण बनाइदिने काम शिक्षण हो। अब त्यसो हो भने अब हामीहरूले यहाँनिर यति कुरा गरिसकेपछि शिक्षण विधिको कुरा गर्नुपर्छ। त्यसो भने शिक्षण विधि के हो त? शिक्षण विधि भनेको मोड अथवा वे, यो कुरा याद गर्नु। तपाईको बुकमा छ, शिक्षण विधि भनेको मोड अथवा वे। शिक्षण विधिको शाब्दिक अर्थ के हो भन्नु भने यसैमा तपाईले जान्नुपर्छ। कक्षामा शिक्षकले कुनै पाठ पढाउँदाको लागि, पाठ सिकाउँदाको लागि जे जस्ता क्रियाकलापहरू गर्दछ त्यो नै आफैमा विधि। त्यो भन्दा बढी अरू चाहिए। अब शिक्षण विधि कति किसिमका हुन्छ भन्दाखेरि सक्रियताका आधारमा 3 प्रकार के त? एउटा शिक्षक केन्द्रित विधि, अन्तर्क्रियात्मक शिक्षण विधि र विद्यार्थी केन्द्रित विधि। तपाईलाई एक्जाममा यहीबाट क्वेशन सोध्छ। तल दिएका मध्ये कुन शिक्षक केन्द्रित विधि हो? तल दिएका मध्ये कुन विद्यार्थी केन्द्रित विधि हो? तल दिएका कुन अन्तर्क्रियात्मक विधि हो? तल दिएका मध्ये कुन शिक्षण विधि विद्यार्थी केन्द्रित होइन? यसरी प्रश्न तपाईलाई सोध्छ। यो कुरा बिर्सनु भएन। अब शिक्षक केन्द्रित विधिमा के हुन्छ? प्रवचन विधि हो, प्रदर्शन विधि पनि शिक्षक केन्द्रित नै, प्रदर्शन डेमोन्स्ट्रेसन। टिम शिक्षण विधि, शोधखोज शिक्षण विधि यो हो। त्यसो भने शिक्षक केन्द्रित विधि चाहिँ कुन कक्षामा उपयोगी हुन्छ? माथिल्ला कक्षा। साना तल्ला कक्षामा यो त्यति उपयोगी हुँदैन। त्यसो भने अन्तर्क्रियात्मक शिक्षण विधि कुन हो भन्दा प्रश्नोत्तर विधि, छलफल विधि। प्रश्नोत्तर र छलफल यो दुईटालाई अन्तर्क्रियात्मक शिक्षण विधिको रूपमा राखेको छ। यो कसले राखेको? पाठ्यक्रम विकास केन्द्र। त्यही भएर यो आधिकारिक धारणा, मेरो धारणा होइन है। शिक्षक सहजकर्ता हो कसले भनेको भन्नै परेन क्या सर। सुभाष ठाकुरजी यस्तो कुरा नगर्दा राम्रो हुन्छ। आजको धारणामा शिक्षकलाई सबैले सहजकर्तै भनेर भनेका।
यो ऊ भन्ने नै छैन, त्यस्तो छैन है। तपाईहरुको ध्यान चाहिँ के भएको छ भने कन्सेप्चुअल क्ल्यारिटी लिनेमा भन्दा पनि ठ्याक्कै घोक्नेमा के यो शिक्षक सेवा आयोग घोकेर चाहिँ पास भइदैन साथी। तपाईले यहाँ 2 लाख क्वेशन अहिलेको कोर्सबाट 2 लाख भन्दा बढी क्वेशन बनाउन सकिन्छ। त्यो सबै तपाईले कन्ट्रोल गरेर पनि पास भइदैन। भोग्नु पर्ने ठाउँमा भोग्ने हो, बुझ्नु पर्ने ठाउँमा बुझ्ने हो। त्यही भएर बुझ्नलाई तपाईले कोसिस गर्नुभयो भने धेरै साथीहरुलाई सहज हुन्छ। अब यो अहिले यहाँ देखाउँदै गरेका कुराहरू विद्यार्थी केन्द्रित शिक्षण विधि भनेर भनेको छ। यो तल्ला कक्षामा पनि उपयोगी हुन्छ, माथिल्ला कक्षामा पनि उपयोगी हुन्छ, तर सामान्यतया तल्ला कक्षामा चाहिँ विद्यार्थी केन्द्रित शिक्षण विधिकै प्रयोग हुन्छ। यसमा अरु लाउन पाइँदैन। त्यसो भने विद्यार्थी केन्द्रित शिक्षण विधि के हुन्छ? अब यहाँनेरि के रे अन्तरक्रिया विधि भनेर छुट्टै राखिएको छ। फेरि 6 नम्बरमा हेर्नुस्, उहाँ चाहिँ अन्तरक्रियात्मक शिक्षण विधि भनेर छुट्टै राखेको छ। यस्तो चाहिँ हुन सक्छ। त्यही भएर अलिकति हामीले सावधानी अपनाउनुपर्छ। यो पाठ्यक्रम विकास केन्द्रले नै वर्गीकरण गरेको कुरा भएकोले यस बारेमा मैले तपाईलाई अरु केही भन्दिन। मात्र यहाँ जे कुरो लेखिएको छ त्यो कुराको आधारमा पछि चिन्ह लाउनु हो। आफू खुसी लाउन मिल्दैन। यो मलाई चित्त बुझेन भनेर मैले चेन्ज गर्न पाउँदिन र तपाईले पनि नगर्नु। यो कुरा चाहिँ याद गर्नुस्। तपाईलाई एउटा प्रश्न यहाँबाट त्यो सोध्न सक्छु। अब यहाँ केही कुराहरू छ जस्तो प्रश्नोत्तर विधिका प्रतिपादक को हुन् सोध्न सक्छ। प्रश्नोत्तर विधि भन्ने बित्तिकै हामीले सुकरातलाई बिर्सिनु भएन। कहिलेकाहीँ तपाईलाई यहाँनेरि प्रश्नोत्तर विधि भन्दिदैन, हाजिरी जवाफका प्रतिपादक हो। यिनै सुकरात। अब छलफल विधि भनेर प्लेटोको भन्छ। छलफल वास्तवमा डायलेक्टिक र डायलग दुईटा धारणा छ। डायलेक्टिक सुकरात, डायलग प्लेटो। डायलेक्टिक भनौं भने सुकरातमा चिन्ह लाउनु होला, डायलग भनौं भने प्लेटोमा चिन्ह लाउनु। अब यहाँनेरि छलफल भन्ने बित्तिकै अलिकति मिल्न चाहिँ नेपालीमा मिल्दैन। डायलग हो। डायलग भनेको वाद विवाद। जस्तो विद्यालयमा शुक्रबार आयोजना गरिन्छ नि, वाद विवाद प्रतियोगिताको अवधारणा कसको हो भन्यो भने प्लेटो। त्यो चाहिँ मिल्छ। हाजिरी जवाफको अवधारणा सुकरात। किनभने एउटाले क्वेशन सोध्छ अर्कोले जवाफ दिने हो नि। त्यस्ता कुरा चाहिँ मिल्छ। अब यहाँ आगमन निगमन विधिको प्रयोगकर्ता चाहिँ सुरुमा प्रयोगकर्ता सुकरात नै हो। तर शिक्षण विधिको रूपमा आगमन विधि भनेर बेकनले प्रयोग गरेका छन्। निगमन त अब अरस्तोमै छ। ब्रेलबाट सिकाइने यो लुइस ब्रेल नै भइहाल्यो। प्रयोगात्मक विधि भनेर विलियम वुन्टले भनेका छन्। सर्वेक्षणमा लेजर्सफेल्ड भन्ने छ। मन्टेसोरी विधि भनेर मारिया मन्टेसोरीको नाम आउँछ। ह्युरिस्टिक यो आर्मस्ट्रङ भनेको छ। ह्युरिस्टिक सामान्यतया विज्ञान विषयमा बढी काम लाग्छ। यो हामीले पढ्नु पर्ने छैन, तर कहिलेकाहीँ सोधियो भने भनेर त्यहाँ राखिदिएको मात्रै। अनि परियोजना विधि किलप्याट्रिक। पहिला हामीले परियोजना विधिलाई जे.ए. स्टेभन्सन भन्थ्यौं। जे.ए. स्टेभन्सन। तर अहिले पछिल्लो लिटरेचरले जे.ए. स्टेभन्सनलाई मान्दैन, किलप्याट्रिकलाई मान्छ। त्यही भएर हामीले पनि किलप्याट्रिक भन्न थाल्यौं। घटना अध्ययनलाई फ्रेडरिक प्ले भनेर भनेको छ। समस्या समाधानको जर्ज पालिया भन्ने मान्छे हो। सूक्ष्म शिक्षण रोबर्ट हो।
प्रश्नावली, वुडवर्थ, खेल विधि, कार्डवेल, कुक भन्ने मान्छे। अब झुकिनु भएन है। प्रश्नावली र प्रश्नोत्तर फरक कुरा, यी चाहिँ फरक कुरा हुन्। तपाईहरुलाई यसरी सानो टेबल बनाएर दिएको छ, यसरी पढ्दाखेरि हाइलाइट पनि हुन्छ, यसमा केही कुरो छैन। अब विद्यार्थी केन्द्रित शिक्षण विधि कति कक्षासम्म प्रभावकारी हुन्छ भन्ने कुरो भएन कि। विद्यार्थी केन्द्रित शिक्षण विधि सबै कक्षामा प्रभावकारी हुन्छ, त्यसमा हामीलाई सोध्नु पर्दैन, तर तल्ला कक्षामा चाहिँ सबभन्दा बढी प्रभावकारी हुन्छ। तल्ला कक्षा, यो भनेको कक्षा, हाम्रो सन्दर्भमा कक्षा 8 सम्म। कक्षा 8 भन्दा माथि जाँदाखेरि शिक्षक केन्द्रित विधिमा जान सकिन्छ, तर शिक्षक केन्द्रित विधिहरू युनिभर्सिटी लेभलमा मात्रै हो, यहाँ नगर्नु नै भन्छ। विद्यालय तहमा विद्यार्थी केन्द्रित नै गर्नु भन्छ। अब त्यसपछि हामी सुरु गरौँ शिक्षण विधिहरूको बारेका केही कुराहरू। तपाईहरुलाई यहाँ सबैमा सम्भावित प्रश्नहरू पनि भन्दै जाइन्छ, तपाईहरु ध्यान दिनु होला। व्याख्यान विधिको कुरा गरौँ पहिला। यो शिक्षक केन्द्रित विधि हो, यसमा हामीलाई कहीँ कन्फ्युजन छैन। कसैले प्रवचन भन्छन्, प्रवचन भने पनि व्याख्यान भने पनि एउटै कुरा हो, लेक्चर मेथड नै हो। विश्वको सबभन्दा बढी लोकप्रिय शिक्षण विधि कुन हो? लेक्चर। सबभन्दा पुरानो शिक्षण विधि कुन हो? यही लेक्चर। यो झुकिनु भएन, यो त हामीलाई थाहा छ। अब सबैभन्दा पुरानो विश्व प्रसिद्ध विधि हो, यसमा केही कुरो छैन। यसमा एकहोरो संचार हुन्छ, अर्थात् शिक्षकले बोल्ने विद्यार्थीले सुन्ने मात्रै हुन्छ। शिक्षक सक्रिय, विद्यार्थी निष्क्रिय हुन्छ। यसैलाई चक एन्ड टक पनि भनिन्छ। हेर्नुस् त, चक एन्ड टक विधि पनि भनिन्छ। शिक्षकमा कक्षाको सबै अधिकार यसैमा निहित रहन्छ। व्याख्यान विधि प्रयोग गर्दाखेरि सबै अधिकार शिक्षकमा निहित रहन्छ। शिक्षक भनेकै अथोरिटेटिभ पर्सन हो। अब तपाईलाई यहाँबाट प्रश्न सोध्ने एक दुईवटा तरिका छ। एउटा चक एन्ड टक भयो। तपाईलाई सोध्ने अर्को सम्भावित कुरा के हुन सक्छ भने, कोरोनाको कारण विद्यालयहरू अधिकांश समय बन्द गरिएको अवस्थामा तपाई कुशल शिक्षक हुँदा तलका मध्ये कुन शिक्षण विधि अवलम्बन गरी समयमा कोर्स सम्पन्न गर्न जोड दिनुहुन्छ? यस्तो कुरा आयो भने यो भनेको के हो भने, समयमा कोर्स सक्नलाई उपयुक्त विधि कुन हो त? यही व्याख्यान। धेरै विद्यार्थीलाई साँगुरो कक्षा कोठामा पढाउनु पर्यो भने कुन विधि छान्ने त? यही व्याख्यान। अरु त छान्ने ठाउँै छैन। धेरै विद्यार्थी संख्या, साँगुरो कक्षा कोठा छ भने के? यही व्याख्यान विधि हो। अनि थोरै समयमा धेरै पाठ पढाउनु छ भने कुन विषय छान्ने? व्याख्यान। यही विधि, व्याख्यान विधि नै छान्ने। थोरै समयमा धेरै पाठ शिक्षण गर्नु छ भने कुन विधि छान्ने त? यही व्याख्यान। यति कुरा चाहिँ तपाईले बिर्सिनु हुँदैन। अब यसका सबल पक्ष र कमजोर पक्षको बारेमा यहाँ दिएको छ, तपाईको बुकमा छँदैछ। यो सहज ढंगले तपाईले पढ्दा बुझिने खालको छ, मैले यहाँ भनिरहनु पर्दैन। अब कहिलेकाहीँ तपाईहरुलाई यहाँ दिएका जतिवटा शिक्षण विधिहरू छन्, ती मध्ये सबभन्दा थोरै शिक्षण सामग्री चाहिने विधि कुन हो? यही व्याख्यान। व्याख्यान विधि सबभन्दा सस्तो, कम खर्चिलो, शिक्षण सामग्री पनि कम भए हुने, शिक्षक सक्रिय भए पुगो, थोरै समयमा व्यापक सारा संसार सिकाउन सकियो,
त्यसका बेफाइदा मात्रै हैन फाइदा पनि रहेछ। यति कुरा मैले यहाँ भनिसकेपछि हामीहरूले यसको बारेमा अरू केही भनिएन। मैले उदाहरण सहित व्याख्या गर्ने, उदाहरणको धेरै प्रयोग हुने, यही व्याख्यानमा उदाहरणको धेरै प्रयोग हुने, अनि ठूलो संख्यामा विद्यार्थीलाई एकसाथ शिक्षण गर्न सकिने, यो कुरा मैले भने। तर प्राविधिक विषय जहाँ सिपहरू सिकाउनु पर्ने हुन्छ त्यसको लागि यो विधि उपयुक्त मानिँदैन। गणित विषय शिक्षण गर्न पनि व्याख्यान विधि त्यति उपयोगी हुँदैन। तर सामाजिक विषयहरू शिक्षण गर्नलाई हुन्छ, नहुने होइन। तर तपाईहरुले एउटा कुरा के बुझौं भने कुनै पनि शिक्षण विधि एउटा मात्रै प्रयोग गरेर शिक्षण गर्छु भन्ने अवस्था रहँदैन। कम्तीमा 2 वा 2 भन्दा बढी शिक्षण विधि एकसाथ प्रयोगमा आउँछ नि। तपाईले विद्यार्थी केन्द्रित शिक्षण विधिको प्रयोग गरे पनि थोरै त निर्देशन दिनु पर्यो नि त। निर्देशन केले दिन्छ? यही मुखले दिने हो नि त। त्यो मुखले दिनु भने के हो त? लेक्चर विधि होइन त। जसरी पनि प्रयोग त आइहाल्दो रहेछ। त्यही भएर यसमा नझुकिनु पर्यो। अब व्याख्यान विधिको चरण के हो भन्दा सबभन्दा पहिला तयारी नै अनि प्रस्तुतिकरण, तुलना, सामान्यीकरण, अन्तिममा सारांश। तपाईहरुलाई यहाँ जाँचमा सोध्ला व्याख्यान विधिको पहिलो चरण के हो, अन्तिम चरण के हो? कतिवटा चरण भनेर सोध्दैन। पहिलो चरणमा तलका मध्ये कुन कार्य गरिन्छ, अन्तिम चरणमा के गरिन्छ? यस्तो क्वेशनहरु सोध्न सक्छ। यसमा हामी झुकिनु हुँदैन। हो, अहिले हामीले पढ्दै गरेकोलाई व्याख्यान विधि त भनिदैन। अहिले हामीले पढ्दै गरेको व्याख्यान विधि होइन साथी। व्याख्यान विधिमा यो लेखेका कुरा कहाँ देख्न पाउनुहुन्छ? स्क्रिन शेयर हुन्छ र यो त सिन्क्रोनस सिकाइयोस्। सिन्क्रोनस अघि तपाईहरुले भनेको है। यो गुरु भन्ने पुस्तकमा छ। गुरु भनेको के? अझै साथीहरुले देख्नु भएको हुन्छ। सानो छ, हेर्नु सानो छ। तपाईहरुलाई प्रयोग गर्न पनि एकदम छ। यो सेडेपबाट निकालिएको हो। गुरु भन्ने नामै गुरु। यही किताबमा छ सबै। तपाईले यो किताब हेर्दा पुग्छ। सानो छ, त्यसमा केही छैन। तपाईले यो निशुल्क पाउनुहुन्छ सेडेपबाट। सेडेपबाट निशुल्क पाउनुहुन्छ। त्यति। ल अब त्यसपछि हामी प्रश्नोत्तर विधिमा जान्छौं। प्रश्नोत्तर विधि यो प्रश्नोत्तर विधि भनेको सुकरातको विधि हो। यसमा प्रश्न गर्दै प्रश्नको माध्यमबाट गरिन्छ। उदाहरणको लागि कुनै पाठ पढाउनु छ भने त्यो पाठमा जे जति सन्देशहरु दिनुपर्ने छ त्यो सबैलाई प्रश्न उत्तरको रूपमा पहिले नै तयार गरिन्छ। विद्यार्थीलाई प्रश्न सोधिन्छ अथवा विद्यार्थीले प्रश्न सोध्छन् अनि त्यसको जवाफ अर्को पक्षले दिन्छ। शिक्षकले सोधेको भए विद्यार्थीले, विद्यार्थीले सोधेको भए शिक्षकले। यसरी प्रश्न र उत्तरको आधारमा सिक्ने काम गरिन्छ, सिकाउने कार्य गरिन्छ। त्यो नै प्रश्नोत्तर विधि। यसमा केही पनि छैन। यसमा झुकिनु पर्ने केही पनि छैन। तर यो सजिलो काम चाहिँ हो। पहिला सबै विषयवस्तु, सबै पाठहरू प्रश्नोत्तर विधिबाट सञ्चालन गर्न सकिँदैन। तर जस्तो दशैं, तिहार, छठ यस्ता चाडपर्व, संस्कृति यिनीहरूको बारेमा सकिन्छ। अनि यो गर्दाखेरि प्रश्नहरूको तयारी गर्नु पर्यो, विद्यार्थीलाई पूर्व सूचना दिनु पर्यो अनि प्रश्नोत्तर सुरु गर्नु। यसमा अरु के पनि हुन्छ। अब यहाँनेरि प्रश्न सोध्दाखेरि एकले अर्कोलाई चुनौती दिन सक्छन्, च्यालेन्ज गर्न सक्छन्।
इगो हुन सक्छ, जसले प्रश्न दिन सकेन अथवा जानेन त्यो विद्यार्थी लज्जित हुन सक्छ, अर्कोचोटिदेखि कक्षामा नआउन सक्छ। त्यस्ता सम्भावनाहरू चाहिँ रहन्छन् है, ती सम्भावनाहरू रहन्छन्। त्यही भएर यहाँनिर हामीहरूले बुझ्नुपर्ने कुरा के हो भने प्रश्नोत्तर विधिको प्रयोग गर्दा अत्यन्तै सावधानीपूर्वक विषयवस्तुको छनौट गर्नुपर्छ र त्यो विषयवस्तुमा सबै विषय क्षेत्र समेटिने गरी सरल ढङ्गका प्रश्नहरू निर्माण गरिन्छ। तेस्रो हो प्रदर्शन विधि। यो शिक्षक केन्द्रित विधि। प्रदर्शन विधि भनेको शिक्षक केन्द्रित हो। हरेक कुरा शिक्षकले प्रदर्शन गरेर देखाउनुपर्छ। शिक्षकले ब्ल्याक बोर्डमा गरेर लेख्नु पनि प्रदर्शन हो। नाच्नु मात्रै प्रदर्शन होइन, जिउ हल्लाउनु मात्रै प्रदर्शन होइन, अघिको पपेट ल्याएर हल्लाउनु मात्रै पनि प्रदर्शन होइन। त्यही भएर प्रदर्शन विधि भनेको कुनै काम गरेर देखाउनु। त्यसोले अहिले यो प्रदर्शन विधि छ कि छैन? छ। कुन कक्षामा छ? 3, कक्षा 1, 2, 3 मा। कहाँ लगाइन्छ? आई डु, वी डु, यु डु भनेर गराइन्छ। त्यहाँनिर गर्दाखेरि के गरिन्छ? सबै काम पहिला शिक्षकले गर्छ अनि मात्रै विद्यार्थीलाई गराइन्छ। शिक्षकले नगरी कुनै कामै गरिन्छ, जसलाई हामी के भन्छौँ? ग्रेजुअल रिलिज अफ रेस्पोन्सिबिलिटी भन्छौँ। ग्रेजुअल रिलिज अफ रेस्पोन्सिबिलिटी हो त्यो विधि। कक्षा 3 सम्म, कक्षा 1, 2, 3 को नेपाली विषय शिक्षण गर्दा अवलम्बन गरिन्छ। त्यो यता मिल्दैन। यो डेमोन्स्ट्रेसनसँग धेरै नजिक छ। एक्ज्याक्ट डेमोन्स्ट्रेसन त होइन, तर डेमोन्स्ट्रेसनसँग नजिक छ, जसलाई ग्रेजुअल रेस्पोन्सिबिलिटिज भनेर त्यहाँ भनेको छ। ग्रेजुअल रिलिज अफ रेस्पोन्सिबिलिटिज। आई डु, यु डु, के आई डु, वी डु अनि बल्ल यु डु। शिक्षकले प्रत्येक क्रियाकलाप आई डु गरेर देखाउनु, म गर्छु भनेर देखाउनु, त्यो हो प्रदर्शन विधि। त्यही भएर यहाँनिर पहिला विद्यार्थीलाई हामीहरूले गणित पढाउँदा पनि पहिला एउटा गरेर देखाइदिन्छौँ अनि विद्यार्थीलाई गर्न लगाउँछौँ। यी सबै प्रदर्शन विधिका कुराहरू। अब प्रदर्शन विधि सबभन्दा धेरै सङ्गीत सिकाउनलाई उपयोगी हुन्छ। सङ्गीत। अनि यहाँनिर हामीहरूले के कुराहरू त छ। अब यसको विशेषता के रहेछ त? अनुकरणमा सीमित हुने, सृजनशीलता नदेखिने, अनि कस्तो प्रदर्शन गर्यो त्यसमा भर पर्यो। तपाईलाई जाँचमा अर्को तरिकाले सोध्न सक्छ। जस्तो व्याख्यान विधि प्याभलोभको थियरीसँग नजिक छ भने प्रदर्शन विधि कसको थियरीसँग नजिक छ? बान्डुराको सामाजिक सिकाइ सोशल लर्निङ थियरीसँग नजिक छ। यो कुरामा नझुकिनु होला। अब यो हिसाबले हेर्दाखेरि यसको चरण के हो त? पहिली तयारी, त्यसपछि पूर्व अभ्यास रिहर्सल हुनु पर्यो, त्यसपछि चिनारी प्रस्तुति, अन्तिममा छल। प्रदर्शन विधिको बारे यसका पनि सबल पक्ष र कमजोर पक्ष छ। यसको बारेमा यहाँ पढ्दा बुझिनेछ। मैले यसको बारेमा अरु भनिन है। हामीहरूले त्यसपछि अर्को छ छलफल विधि, अन्तर्क्रियात्मक विधि। हामीहरूले पढ्नुपर्ने अन्तर्क्रियात्मक विधिमा एउटा प्रश्नोत्तर विधि, अर्को छलफल विधि। यो छलफल विधि हो। छलफल विधिबाट सिकाउँदाखेरि प्रभावकारी सिकाइ मानिन्छ। यहाँ हामीहरूले पढ्ने अधिकांश शिक्षण विधिहरू मध्ये छलफल विधिलाई राम्रो विधि मानिन्छ। छलफल विधिको प्रयोग साँच्चै गरियो भने शिक्षण सिकाइ प्रभावकारी हुन्छ भन्न सकिन्छ। व्याख्या अहिले पढेका मध्येको राम्रो विधि कुन हो भन्यो भने पनि यही छलफल विधि नै हो। त्यही भएर यसको बारेमा मैले अरु भनिरहनु पर्यो।
छलफल विधिका विभिन्न स्वरूप हुन्छन्। हामीले बुझेको स्वरूप चाहिँ के हो त? कक्षामा विद्यार्थीलाई सानो सानो समूहमा बाँडिदिने अनि विषयहरू दिने अनि छलफल गराउने, अन्तिममा निष्कर्ष सुनाउने। हामीले जानेको त्यही। तर यहाँ छलफल भनेको त्यति मात्रै होइन क्या। छलफल भनेको वाद विवाद पनि हो। जुन प्लेटोको कुरा गरेँ मैले, कलम ठुलो कि तरबार ठुलो, विद्यार्थीले आफ्ना आफ्ना धारणा राख्छन्। वास्तवमा न कलम ठुलो हो न तरबार ठुलो हो, त्यहाँ त्यस्तो केही छैन। तर तपाईले आर्गुमेन्ट कसरी गर्नुहुन्छ, तथ्य कसरी प्रस्तुत गर्नुहुन्छ, तपाईको प्रस्तुतिकरण तार्किकता कस्तो हुन्छ त्यो जाँचिया हो नि त, होइन? जाँच्न त त्यही जाँचेको हो नि त। एउटा त्यो हो। दोस्रो जुरी ट्रायल भन्छ। जुरी ट्रायल भनेको कस्तो हो भने यो न्यायालयको शब्द हो। अदालतमा सर्वोच्च अदालतका साथी एमिकस क्युरी भनेर बोलाउँछ अनि त्यहाँ प्रश्न सोध्ने जस्तो हो। यहाँ कक्षामा चाहिँ कसरी लैजान्छ जुरी ट्रायल? छलफल विधि चलाएको बेला मानिलिउँ तपाईले के अरे आलु खेतीको कुरा गर्नुहुन्छ भने तपाई आलु बाली पढाउन लाग्नु भएको छ भने तपाईको गाउँमा जुन कृषकले आलु वर्षेनी सबैभन्दा राम्रो फलाउने गरेको छ त्यो कृषकलाई बोलाइदिनुस्। त्यसपछि आलु खेतीसँग सम्बन्धित कृषिको प्राविधिकलाई पनि बोलाइदिनुस्। अनि आलु खेती गर्दै गरेका अरु क्षेत्रका विज्ञ छन् भने तिनलाई पनि ल्याइदिनुस्। ती दुई खालका विज्ञ भए कम्तीमा, एउटा आफैले आलु फलाएर विज्ञता हासिल गरेको कृषक, अर्को पढेर टेक्निकल भएको मान्छे, टेक्निसियन भएको मान्छे। त्यो दुईटा प्राविधिक, त्यो कृषक र प्राविधिक त्यो दुईटालाई कक्षाको अगाडि राखिदिनुस्, ड्यासमा बसाइदिनुस् कुर्सीमा। विद्यार्थीलाई अघिल्लै दिन जानकारी दिनु पर्यो, भोलि यो पाठमा म विज्ञ मान्छे बोलाउँदैछु, तिमीहरू नबुझेका कुरा मजाले सोध है, तर अरु सोध्न पाइँदैन, आलु खेतीसँग सम्बन्धित कुरा मात्रै भनेर भनिन्छ। अब विद्यार्थीले के गर्छन्? सम्बन्धित विज्ञ जसले काम गरेर अनुभव हासिल गरेको छ त्यसका पनि कुरा सुन्ने भो, त्यसले भनिदिने भो। त्यसपछि प्राविधिक पक्षबाट भनिदिने भो। भन्नुको मतलब जुरी ट्रायलमा विद्यार्थीले सम्बन्धित विज्ञबाटै सम्बन्धित विषयको ज्ञान हासिल गर्ने अवसर पाउँछ। त्यही भएर छलफल विधिमा जुरी ट्रायललाई कक्षा शिक्षणमा प्रयोग गर्न सकियो भने निकै राम्रो तरिका मानिन्छ, निकै राम्रो। अर्को समूह छलफलको बारेमा हामीले अब मैले भन्नु परेन, 3 जनादेखि 5 जनाको सानो सानो समूह बनाएर गरिन्छ, सबैलाई थाहा छ। गुन्ज छलफल चाहिँ के हो नि? त्यसो गुन्ज भनेको चाहिँ जस्तो हामी बिहे भोजमा जान्छौँ नि, अनि आफन्तै त आउने हुन् नि, त्यहाँ नचिनेका त आउँदैन। तपाईका नातेदार, मेरा पनि नातेदार, एक अर्कामा भेटघाट चिन्जान हुन्छ। अनि भविष्य कुराकानी गर्दाखेरि के गर्छौँ? ठुलो स्वरमा त बोल्दैन, अर्काले नसुन्ने, आफूले मात्रै सुन्ने, गुनुगुनु गरेर बोलिन्छ नि, हो त्यसैलाई गुन्ज छलफल। यहाँ अरू कुरा छैन। हामीले यहाँ झुकिनु पर्ने के होइन, तपाईँ सानो स्वरबाट गर्नुहुन्छ, गुनुगुनु गरेर गरिन्छ। यो कुरो थाहा। अर्को गोलमेज छलफल, यो भनेको त के हो? तपाईँ र म आमुन्ने सामुन्ने गोलो टेबलमा हामी गोलाकार भएर बस्छौँ, सबै आमुन्ने सामुन्ने हुन्छौँ, कुनै विषय त्यहाँ रहन्छ, मुद्दा हुन्छ, त्यस उपर छलफल चलाइन्छ, त्यसलाई गोलमेज सम्मेलन। अलि अर्को छ यहाँनेरि कोलिक्वियम भन्ने छ। यसलाई शिक्षकलाई विज्ञको सहायता लिएर विषयवस्तु बुझाउन सहज हुने अवस्थामा सम्बन्धित विषयको विज्ञलाई कक्षामा आमन्त्रण गर्छ र निजबाट शिक्षक विद्यार्थीका जिज्ञासाहरू समाधान गरिने छलफल भन्छ। यो भनेको जुरी ट्रायल जस्तै चाहिँ हो,
तर फरक छ। यहाँनेरि मूलत के हुन्छ भनेदेखि कहिलेकाहीँ सर हाम्रो विद्यालय किन सधैँ खुल्दैन, विद्यार्थीहरूको जिज्ञासा हुन सक्छ, शिक्षकले आफै जवाफ दिन नसक्ने हुन सक्छ, प्रशासनको मान्छेले आएर जवाफ दिनुपर्ने हुन सक्छ। हाम्रो लाइब्रेरीमा किन पुस्तक छैन, हाम्रो लाइब्रेरी किन के अरे खाली कथाका किताब मात्रै राख्छ इत्यादि, त्यस्ता खालका कुराको जवाफ त टिचरले दिन सक्दैन। अनि कहिलेकाहीँ के पनि हुन्छ भने नि, शिक्षकले मानिलिउँ म गणित पढाइराखेको छु, मैले ऐकिक नियम युनिटरी मेथड मैले सिकाउँदैछु, मैले भन्दा राम्रो त्यो सिकाउने अर्को विद्यालयको टिचर हुनुहुन्छ भने मैले उहाँलाई ल्याउँछु र मैले के भन्छु भने नानी बाबु मैले भन्दा राम्रोसँग उहाँले सिकाउनुहुन्छ है, एकछिन हेर है भनेर उहाँलाई गर्न लाउन, आफूले पनि हेर्नु, सँगसँगै सिक्नु, त्यसलाई कोलोक्वियम भनेर भन्छ। यस्तो चाहिँ हामी कहाँ गर्न सकिन्थ्यो तर अलिक कम छ, यो पनि छलफल विधिमै पर्छ। अघि मैले भन्दै गरेको जुन जुरी ट्रायलको छ, मानिलिउँ कुनै किराले, मानिलिउँ न फड्के किराले मकैको पात खाएर खत्तमै बनायो, के गर्ने त? एउटा किसानले जाली बनाएर सबै जालीमा ट्र्याप पारेर सबै फड्के किरालाई चाहिँ अर्ग्यानिक रूपमै नियन्त्रण गर्यो भने त्यो कृषकलाई नै त्यहाँ बोलाएर लु तपाईले कसरी गर्नुभएको तपाईको अनुभव सुनाइदिनुस्। हो त्यो खालको प्लेटफर्म निकाल्नु पनि हो। अब अर्को भनेको चाहिँ यो सिम्पोसियम फोरम भनेर भन्छ। यसमा चाहिँ कुनै शिक्षक र विद्यार्थीले अथवा कुनै विषयवस्तुमा जुन ज्ञान सिप धारणा राखिराखेका छन् त्यसमा चाहिँ आफ्नो अवस्था के छ, आफ्नो अवस्था के छ आफैले मूल्याङ्कन गर्ने र अरु जान्ने समूहमा बसेर त्यो सुधार्ने मौका पाउने, सुधार गर्ने मौका पाउने, आफ्नो कमजोरी सुधार गर्न मौका दिने स्थितिलाई सिम्पोसियम भनिन्छ। यहाँ प्रश्नोत्तर पनि गरिन्छ, अरु तरिकाले पनि गरिन्छ। अब यति अहिले हामीले पढ्दै गरेको के हो त? छलफल विधि। यी सबै छलफल विधिकै स्वरूप छन्। अब यहाँ अर्को के हुन सक्छ? प्रतिवेदन उप छलफल पनि हुन सक्छ। हुन सक्छ जस्तो विद्यार्थीले परियोजना कार्य गरे, क्षेत्र भ्रमणबाट फर्किए, तिनीहरूले प्रतिवेदन बुझाएका हुन्छन्, त्यस उप पनि छलफल हुन सक्छ। यस्ता स्वरूप अरु पनि हुन सक्छन् मैले भन्नु। त्यही भएर छलफल विधि सञ्चालन गर्दा सबभन्दा पहिला के गर्दा रहेछौं? समूह विभाजन, त्यसपछि विषयवस्तु गर्दै अन्तिममा निष्कर्ष। यो चाहिँ कमनली अप्लाइड टेक्निक्स हो, कमनली अहिले प्रयोग भइराखेको तरिका। अब यहाँनेरि पनि सबल पक्ष र कमजोर पक्ष भनेर राखिएको छ। यसमा केही छैन। शिक्षणमा छलफल विधिले सिकाइमा जोड दिन्छ, शिक्षणमा होइन। ध्यान दिनुस् है, यसले सिकाइमा जोड दिन्छ, सिक्ने कुरामा जोड दिन्छ। यो प्रजातान्त्रिक हुन्छ। प्रजातान्त्रिक भन्ने बित्तिकै के त? मलाई मन परेन र पनि म तपाईको कुरा ध्यानपूर्वक सुन्छु। अब तपाईलाई पनि मन पर्दैन, मैले बोलेका कुरा पनि तपाईले ध्यानपूर्वक सुन्नुहुन्छ। त्यो हो प्रजातान्त्रिक। अर्थात् एकजना बोलिराखेको बेलामा अरु सबै चुप लागेर बस्नु, प्रजातान्त्रिक पद्धति। उले बोलिसकेपछि आफ्नो पालोमा मात्रै बोल्नु, प्रजातान्त्रिक पद्धति। अरूले बोल्दाखेरि होच्याएर नबोल्नु, सबैलाई सम्मानजनक ढंगले बोल्नु, प्रजातान्त्रिक पद्धति। छलफलमा त आवेग आउन सक्छ नि, त्यो आवेग देखाउने होइन, सम्मानजनक ढंगले बोल्नु, सम्मानजनक ढंगले व्यवहार गर्नु, यी सबै प्रजातान्त्रिक पद्धति हो। अर्थात् छलफल विधि भनेको प्रजातान्त्रिक पद्धति पनि हो रहेछ। छलफल विधिले सिकाइमा जोड दिँदो रहेछ। यसले अभिव्यक्तिशील कलालाई बढावा दिँदो रहेछ। विद्यार्थीको अभिव्यक्तिशील कलालाई तर्कयुक्त कुराहरू राख्ने, ठोस वस्तु के रे
तथ्य तथ्याङ्कको प्रस्तुत गर्ने हुँदो रहेछ। यसले जहिले पनि छलफलमा आफ्ना कुरा चाहिँ सुनवाई होस् भन्ने चाहना यसमा राख्छ। तर यसका सँगै कमजोरी पनि छन्। कतिपय कुराहरू सिकाउन सकिँदैन। सबै विषयहरू छलफल विधिबाट सिकाउन सकिँदैन। जस्तै मानौँ न, ऐकिक नियम सिकाउनु छ भने कहाँ छलफल गरेर हुन्छ यार, हिसाबै गर्नु पर्यो नि, मिल्दैन नि त। कतिपय विषयवस्तु मिल्छ, जस्तो भनौँ न वातावरणलाई सन्तुलन बनाइराख्ने के गर्नुपर्छ, छलफल विधि उत्तम हो, ठीक छ। तर ऐकिक नियम सिकाउन छलफल विधि काम लाग्यो त लागेन नि। भन्नुको मतलब पाठको प्रकृति अनुसार फरक पर्ने भयो। यसले बढी समय लिन्छ, छलफलको लागि बढी समय लिन्छ। सूचनाहरू हुनु पर्यो, त्यही किसिमका सूचनाहरू हुनु पर्यो। कहिलेकाहीँ अतिरिक्त सूचनाहरू पनि चाहिन सक्छ। कहिलेकाहीँ छलफलमा भाग लिँदा तैँले मेरो कुरा काटिस् भन्न थाल्छु। हामी जतिसुकै डेमोक्रेटिक हुनु भने पनि व्यक्तिगत इगो त आउन सक्छ, रिसिभी हुन सक्छ। ती सम्भावना रहन्छन्। शिक्षकले असाध्यै मेहनत गर्नुपर्छ। अब हाम्रो सन्दर्भमा छलफल विधि चलाउन कक्षा कोठा उपयुक्त छैन, डेस्क बेन्च उपयुक्त छैन, फलामका राखेको छ, फिक्स गरिदिएको छ। कता साथी, कता समूह बनाउन थाल्नु, कसरी क्रियाकलाप गर्नु, सजिला चाहिँ छैन। तर छलफल विधि एउटा राम्रो। त्यसपछि विद्यार्थी केन्द्रित शिक्षण विधिमा जाउँ। स्थलगत अध्ययन, फिल्ड स्टडी, यसलाई क्षेत्र भ्रमण पनि भन्ने गरिन्छ कहिलेकाहीँ। मूलतः जे क्रियाकलाप गर्नुपर्ने छ फिल्डमै जाने, जस्तो स्वरूपमा छ, जस्तो अवस्थामा छ, त्यसको नेचुरल अवस्थामै गएर हेर्नु यसको मुख्य अभिप्राय हो। उदाहरणको लागि हामीहरूले जैविक विविधता भन्ने पाठ पढ्दैछौँ भने यिनीहरूलाई चितवनको राष्ट्रिय निकुञ्ज लगेर देखाइदिने भने जैविक विविधता त्यहाँ भन्दा राम्रोसँग बुझ्न त क्लासरुममा सक्दैनन् नि। त्यहाँ जान्छन्, हेर्छन्, शिक्षकले गाइड गरिदिनु पर्यो, सहजीकरण गरिदिनु पर्यो, अनि बुझ्ने भए विद्यार्थीले। त्यस्तो प्रयोजनको लागि हो स्थलगत अध्ययन क्रम। अब यो गर्दाखेरि सबभन्दा पहिला के गरिँदो रहेछ त? पहिलो चरणमा विषयवस्तुको छनौट र अन्तिम चरण के हो त? प्रतिवेदन। यो विद्यार्थी केन्द्रित हो। विद्यार्थी आफै क्रियाशील भएर यो सिक्दछ। पाठ्यक्रमले नसमेटेका विषयवस्तु पनि सिक्ने अवसर हुन्छ। पाठ्यक्रमभन्दा बाहिरका कुरा पनि सिक्ने अवसर हो। अरूमा योभन्दा अगाडिसम्म हामीले जति चर्चा गऱ्यौँ ती सबैमा पाठ्यक्रमभन्दा बाहिर जान सकिँदैन थियो। यो चाहिँ सकिँदैन। तर यसको सँगै अर्को पक्ष के त? सबैले यत्रो खर्च कहाँ बिहोर्न सकिन्छ यार? सकिँदैन। जानु पर्यो, कुनै ठाउँसम्म पुग्नु पर्यो, गाडी भाडा चाहियो, गाडीको व्यवस्थापन गर्नु पर्यो, खानु पर्यो, बस्नु पर्यो, अतिरिक्त खर्च चाहियो। स्कुलले तिर्न सक्दैन, अभिभावकले पनि सक्दैन। कसरी गर्नु? जान त सबैलाई मन छ, सबैलाई रहर छ, अनि त्यत्र विद्यार्थी लिएर जानलाई सजिलो पनि छैन, सजिलो छँदै छैन। तर खर्चिलो भइकन पनि सिकाइको पर्सपेक्टिभबाट हेर्ने भने यो प्रभावकारी विधि चाहिँ। अब परियोजना कार्यको कुरा आयो। परियोजना कार्य जुन किलप्याट्रिकले प्रतिपादन गरेको भन्ने कुराहरू गऱ्यौँ। यो भनेको मूलतः लर्निङ बाई डुइङ टुगेदर, लिभिङ टुगेदर पनि हो। साथीहरू समूहमा बसेर काम गर्ने, समूहमा बसेर सिक्ने हो। यसमा परिकल्पनाहरू गर्ने कुराहरू हुन्छ। प्रोजेक्ट बेस्ड लर्निङ अहिले विश्वमा सबभन्दा धेरै प्रयोग भएको मेथड हो। प्रोजेक्ट बेस्ड लर्निङ कुनै पनि सिकाइलाई प्रोजेक्ट बेस्ड गरेर सिकाउने गरिन्छ। यसरी यो चलेको छ। अब यसमा जोन डिवेको प्रगतिवादसँग यो नजिकको सम्बन्ध राख्दछ। यहाँनिर जे.ए. स्टेभन्सनलाई पहिला मानिन्थ्यो, अहिले किलप्याट्रिकलाई मानिन्छ। त्यही भएर यसको बारेमा मैले के भनिनँ। अब यो भनेको प्रोजेक्ट वर्क भनेको
कक्षा कोठाभित्र पनि हुन सक्छ, कक्षा कोठा बाहिर पनि हुन सक्छ, व्यक्तिगत पनि हुन सक्दछ, समूहमा पनि हुन सक्दछ। यो दुवै स्वरूपमा हुन सक्दछ। त्यही भएर परियोजना कार्य एउटा कठिन कार्य त हो, तर सृजनात्मक कार्य वैयक्तिक प्रकृतिको हुन्छ, स्वतन्त्र खोजबिन हो, खोजबिन नै। यसका स्वरूपहरू विभिन्न हुन्छन्, रचनात्मक, संकलक, सूचनामूलक, अभिमुखीकरण परियोजना, यी विभिन्न हुन्छन्। रचनात्मक भनेको के त? यी विद्यालयमा म्युजियम बनाउने, साधारण जलवायु स्टेसन बनाउने, विद्युत घण्टी बनाउने इत्यादि, यस्ता रचनात्मक परियोजना कार्य हुन सक्छ। संकलक परियोजना भनेको के त? पाठ, ढुङ्गा, पुतली, बिरुवा सङ्कलन गर्न लगाउने विद्यार्थीलाई, यस्ता यस्ता। यही नै होइन नि फेरि, यस्ता यस्ता। त्यसपछि अवलोकन परियोजना, मानिलिउँ न अन्डाबाट चल्ला कसरी निस्किन्छ, तपाईँले पढाउनु भन्दा त ह्याचरी फर्ममा लगेर देखाइदिने होला विद्यार्थीलाई। त्यो अवलोकन परियोजना भयो। सूचनामूलक परियोजना, अहिले चाहिँ टेकुमा लगेर जनस्वास्थ्य प्रयोगशालामा गएर त्यो कोरोनाबाट बच्ने उपायहरू के हुन् त्यहाँ डिस्प्ले गरेर त्यहाँबाट ल्याउने सूचनाहरू होला। त्यस्तै सामाजिक भलाइका परियोजना, ल नानी बाबुहरू भोलि शुक्रबार सबैले झाडु बोकेर आऊ, पन्जा लगाएर आऊ, बाटो सफा गर्नुपर्छ, त्यस्ता त्यस्ता कामहरू दिने होला, कुनै पनि हुन सक्छ। परियोजना कार्यको पहिलो चरण के भन्दा आवश्यकताको पहिचान अथवा समस्याको पहिचान। समस्याको पहिचान भन्नु र आवश्यकताको पहिचान भन्नु एउटै कुरा हो है, नचुकिनु हो। र अन्तिम चरण के हो त भन्दा जे कुरो गरिन्छ त्यसलाई लिपिबद्ध गर्ने, राइट अप गर्ने, अभिलेखीकरण। अब त्यसपछि समस्या समाधान विधिको कुरा छ। समस्या समाधान विधि भनेको चाहिँ कस्तो हो भने विद्यार्थीहरूलाई प्रत्येक कुराको समस्या दिने, समस्या दिने जस्तो क्वेसन दिनु पनि समस्या हो। विद्यार्थीलाई क्वेसन्स लेखेर दिनु पनि समस्या नै हो। उनीहरूले लेख्छन्, त्यसैमा बसेर छलफल गर्ने, पृष्ठपोषण दिने, सुधार गर्ने, सूचनाहरू पुगेनन् भने थप सामग्री अध्ययन गर्न लगाउने, यी सबै समस्या समाधान विधिभित्र। तर यहाँनिर गजबको कुरा छ, यो समस्या समाधान विधि चाहिँ कसको हो? यो भनेको ट्रायल एन्ड इरर थियरीसँग सम्बन्धित छ। प्रयत्न र भुल सिकाइ सिद्धान्त छ, प्रयत्न र भुल सिकाइ सिद्धान्त छ। तर पहिलाहरूले चाहिँ के भन्छन्, विद्यार्थीलाई उपयुक्त समस्या देऊ, क्षमता अनुसारको समस्या देऊ र त्यो समस्या समाधान गर्न उपयुक्त सामग्री पनि देऊ। तर जिन पियाजेले के भन्छन्, प्रब्लम सल्भिङ स्किल क्यान नट बी टक्ड भनेर। ठिक त्यसै गरी यहाँ पनि समस्या समाधान विधिको प्रयोगकर्ता शिक्षकले समस्या समाधान गर्ने तरिकाहरू बताउँदैन, विद्यार्थी आफैले पहिल्याउने हो। विभिन्न तरिकाले समस्या समाधान गर्छ, मात्रै शिक्षकले सहजीकरण गरिदिन्छ। त्यही भएर यसको पहिलो चरण के हो त? समस्याको पहिचान हो। अन्तिम भनेको प्रयोग हो, प्रयोग। अरूमा यो कुरा आउँदैन, यसमा आउँछ। अरू कुनै शिक्षण विधिमा त्यो छैन, यसमा छ। यसका पनि सबल र यो दिएको छ। तर यहाँनिर के हो भनेदेखि यो सबल पक्ष कमजोर पक्ष पढ्दाखेरि तपाईहरुलाई कन्सेप्ट क्लियर होस् भनेर राखिदिएको। यो पनि खर्चिलो नै हो, समय धेर लाग्दछ, समय धेर लाग्दछ। शिक्षकको भूमिका पनि यहाँ महत्त्वपूर्ण हुन्छ। साना कक्षामा यो त्यति उपयुक्त हुँदैन, तर ठूला कक्षामा यो बढी प्रभावकारी हुन्छ। अब कुनै पनि समस्या समाधान गर्ने तरिका एउटा मात्रै हुँदैन, विभिन्न तरिकाहरू हुन्छ। त्यसमध्ये उपयुक्त विकल्पको छनौट गर्ने सिपको विकास यही तरिकाबाट डेभलप हुन्छ। विभिन्न विकल्प मध्ये उपयुक्त विकल्पको छनौट गर्ने, प्राथमिकीकरण गर्ने, यो दुईटा सिप विकास गराउने विधि यही हो। ध्यान दिनु होला, जाँच्न सोध्ला। उपयुक्त विकल्पको छनौट गर्न सिकाउने शिक्षण विधि कुन हो? यही समस्या समाधान है।
अर्को छ यो शोधखोज विधिको कुरा छ। शोधखोज विधिले पनि सबभन्दा पहिला समस्याकै पहिचान गर्छ, अन्तिममा गएर यसले चाहिँ प्रबोधीकरण गर्छ। प्रबोधीकरण भनेको तपाईले जे कुरा पत्ता लगाउनु भएको छ त्यो पत्ता लगाएका कुरा अरूलाई जानकारी दिनु, अरूलाई जानकारी गराउनु, अरूलाई थाहा दिनु, त्यसलाई हामीहरूले प्रबोधीकरण। के भनेको होला साथीहरूले? फिल्ड स्टडीलाई फिल्ड ट्रिप भन्न हामीले त मिल्यो, हामी जस्ताले मिल्यो, तर प्रोफेसनल ल्याङ्ग्वेज होइन। त्यो भनेको क्षेत्र भ्रमण हो है। तपाईहरुले लेखेको भाषै म बुझ्दिन, के गर्ने हो? पछि लेखेर क्लास अफलाइन हेर्न मिल्ने भए त राम्रै हुन्थ्यो भन्नुहुन्छ। के भनेको? त्यो अफलाइन जानिदैन। अब डाटाबाट चलाउनु त मेरो समस्या होइन नि त सर। डाटाबाट नेट चलाउने तपाईको समस्या हो नि त, मेरो होइन नि त। तपाईँ अनलाइन पढ्ने मान्छेले त त्यो कुरो एफोर्ड गर्नु पर्यो। त्यसको लागि त मैले के भन्नु नै छैन। अब इगो भनेको नि थाहा छैन त। इगो भनेको अर्को प्रति रिस राग राख्नु, वैमनस्यता राख्नु, अरू केही होइन। के भन्नुभयो? खरायो गति छिटो भयो भन्नुभयो कि? खरायो गति त अझै बस, त्यसो भने चितुवा गतिमा जानु पर्छ। शिक्षण विधि पढ्दै हुन्छ, शिक्षण विधि तपाईहरुले सुन्दा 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 तपाईका कान के भइसक्यो? यसमा धेरै डिस्कस गर्नुपर्ने कुरै छ। तपाईले यहाँनेरि छलफल विधि कसरी प्रयोग गर्ने भनेर जाँचमा सोध्ने होइन। छलफल विधिको पहिलो चरण के हो भनेर सोध्ला। छलफल विधि कुन कक्षामा उपयुक्त हुन्छ भन्ला। छलफल विधि शिक्षक केन्द्रित हो कि विद्यार्थी केन्द्रित हो कि अन्तर्क्रियात्मक हो भनेर सोध्ला। अरू त सोध्ने नै छैन यसमा। तपाईले त्यही भएर यसमा कछुवा गति र खरायो गतिको कुरा नगर्दा जाति। तपाईले मैले भनेको कुरा क्याचअप गर्न सक्नुभयो, जाति हो। क्याचअप गर्न सक्नु भएन भने त अब मैले के भन्न सक्दिनँ। समस्याको पहिचान भन्नु नै अर्कोपट्टिबाट हेर्ने हो भने आवश्यकताको पहिचान। एकातिर समस्या हुनु भनेकै त्यो अर्कोतिरबाट आवश्यकता हो क्या। एउटै सिक्काका दुईटा पाटा हुन्छ। त्यही भएर एकातिर समस्या हुँदा अर्कोतिर आवश्यकता हुन्छ। यसो नझुकिनु है। ल अब मैले यसको बारेमा अरू केही यहाँ भनिन। तपाईहरुको च्याट बक्स हेरेको थिएँ। अब शोधखोज विधिमा सबभन्दा पहिला समस्याको पहिचान नै हो, अन्तिममा गएर यो प्रबोधीकरण गरिँदो रहेछ, यो पनि थाहा भयो। अब यो शोधखोज विधि चाहिँ 9 कक्षा भन्दा तलका विद्यार्थीलाई उपयोग गर्न धेरै गाह्रो हुन्छ। किनभने त्यो क्षमता विकास भइसकेको हुँदैन, माथिल्लो उसमा हो। यो यसले के खोज्छ भने रिसर्च टेक्निकहरू यसले अप्लाई गर भन्छ। रिसर्च टेक्निक यसमा अप्लाई गर्ने सम्भावना कम हुन्छ। विद्यार्थीहरुमा त्यो खालको क्षमता डेभलप भइसकेको हुँदैन है। त्यही भएर यसको बारेमा अरू कुरा मैले अब भनिन। अब हामीहरूले यहाँ अर्को आगमन तथा निगमन विधिको कुरा गर्छौं, इन्डक्टिभ र डिडक्टिभ। थोरै आगमन विधि भनेको मूर्तबाट शिक्षण सुरु गरी अमूर्ततर्फ सिकाउँदै लैजाने तरिका आगमन हो। विशिष्ट अवस्थाबाट साधारणतर्फ लैजाने तर्कमा आधारित तरिका हो। अन्तिममा गएर सिद्धान्तमा जोडिन्छ। अन्तमा सिद्धान्तमा जोडिन्छ। अर्थात् धेरै सूचना सङ्कलन गरिन्छ,
त्यसपछि चाहिने गर्दै घटाउँदै अन्तिममा जुन बाँकी रहन्छ त्यो सिद्धान्त नियम प्रतिपादन हुने किसिमले गएको हुन्छ, त्यस्तोलाई आगमन विधि भनिन्छ। यसले मूलतः के गर्छ? कण्ठस्थ गर्ने, सूत्रहरू सिकाउने, सूत्रबद्ध गर्ने कुराहरूमा जान्छ। जस्तो हामीले तपाईहरुले अहिले तयारी गर्दाखेरि फर्मुला बनाएर घोक्नुहुन्छ नि, ठ्याक्कै त्यही हो। त्यो आगमन विधि तपाईले त्यसरी नै प्रयोग गर्नुहुन्छ। तर ठिक यसमा के हुन्छ त? सबभन्दा पहिला आगमन विधिको पहिलो चरण के रहेछ? उदाहरण छ र अन्तिम भने सैद्धान्तिकरण। यो आगमन र निगमन विधि तपाईहरुको कोर्समा पढ्नु पर्दैन, कोर्स अनुसार पढ्नु पर्दैन, तर कहिलेकाहीँ एक्जाममा सोधिहाल्छ कि भनेर मात्रै राखिदिएको, त्यति मात्रै हो है, अरु कारण होइन नि। फेरि निगमन विधि चाहिँ के हो त भन्दा पहिला जे नियम प्रतिपादन गरेको छ सिद्धान्त हो, त्यसैलाई टेक्छ अनि तपाईको जीवनमा कहाँ उपयोग हुन्छ त्यसलाई उदाहरण दिन्छ, सूत्रबद्ध गर्छ र प्रयोग गर्छ। अन्तिम चाहिँ प्रयोग। सुरुमा प्रतिपादित नियम के हो त्यो हेर्छ। अर्थात् कसैले प्रतिपादन गरेका नियम सिद्धान्त ठिक छ कि बेठिक छ भनेर टेस्ट गर्ने काम पनि यसले गर्छ, जाँच्ने काम पनि यसले गर्छ। आगमनले चाहिँ सिद्धान्तहरू नियमहरू प्रतिपादन गर्नेमा पुग्थ्यो, यहाँ चाहिँ त्यस्तो हुँदैन। अर्काले प्रतिपादन गरिसकेका नियम सिद्धान्त तिनीहरू ठिक छन् कि छैनन्, तिनले भने जस्तै हो त भनेर गर्ने काम चाहिँ निगमन विधि। अब यहाँनेरि हामीहरूले यसको केही कुराहरू छ, मैले थोरै थियो यो घटना अध्ययनको कुरा गर्नुपर्ने थियो। हामीले कोर्समा पढ्नुपर्ने चाहिँ एउटा यो घटना अध्ययनलाई हेरौँ। घटना अध्ययन भनेको केस स्टडी हो। केस स्टडी भनेको क्वालिटेटिभ रिसर्च मेथडको एउटा मेथड मात्रै हो, रिसर्च मेथड हो यो घटना अध्ययन। यो कुनै केस, कुनै घटना अथवा यसलाई मामला अध्ययन पनि भनिन्छ, त्यसमा बेस भएर काम गरिन्छ र त्यसैलाई कारणहरू पहिल्याउने, कारण पहिल्याइसकेपछि त्यसका समाधानका उपायहरू खोतल्ने कामसम्म यसमा गरिन्छ। यो तपाईहरुलाई मूलतः यो घटना निर्दिष्ट हुन्छ। अब यो केस स्टडी पनि विद्यार्थीहरूलाई गराउन गाह्रो छ। यो हाइली रिसर्च मेथड हो, क्वालिटेटिभ पर्सपेक्टिभको हो। तर यहाँनेरि घटना अध्ययन अब मानिलिउँ विद्यार्थीहरूलाई गराउन सकिने कस्ता हुन्छन् भने, किन धेरै मान्छेलाई यसपालि संक्रमण फैलियो त कोरोना? ल नानी बाबु तिम्रो खोजी गरेर पत्ता लाउ त। अब विद्यार्थीले गर्छन्। किन अहिले दलित समुदायमा चाहिँ धेरै केटाकेटी छन् अथवा बाहुन समुदायमा किन थोरै केटाकेटी छन्? ल यसको कारण के हो पत्ता लाउ त। यस्तो भन्नु कुराहरू यो केस स्टडी मेथडबाट जान सकिन्छ, तर सजिलो छैन, किनभने यो सबै रिसर्च मेथड हो। रिसर्चको डिजाइनमा चल्नु पर्यो र त्यो गर्न शिक्षक आफैको क्षमता पुग्दैन। नेपालमा आजको दिनमा पनि शिक्षकहरूसँग यसको क्षमता पुग्दैन। त्यसो नै यहाँ किन राखियो त भन्दा सानातिना अभ्यास गरौँ, सानातिना अभ्यास गर्न सक्छन्। केही कुराहरू विद्यार्थी आफैले पनि खोजबिन गर्ने बानी बसालुन्, अध्ययन अनुसन्धान गर्ने बानी बसोस्, त्यो अभिप्राय। त्यही भएर केस स्टडी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने, तपाईले जुन केस दिँदै हुनुहुन्छ, मानिलिउँ बसाइ सराईको अवस्था बारेमा गर्न लाउनु भने बसाइ सराईसँग सम्बन्धित अरू लिटरेचरहरू, सन्दर्भ सामग्री विद्यार्थीलाई उपलब्ध गराउनु, ताकि विद्यार्थीले त्यहाँबाट पढेर त्यो केस स्टडी गर्नुभन्दा अगाडि के घटनाहरू हुन सक्दा रहेछन् बुझुन्, त्यसको बारेमा धारणा व्यक्त गर्न सकुन्, त्यसबाट कन्सेप्चुअल क्ल्यारिटी लिउन्, कन्सेप्चुअल फ्रेमवर्क बनाउन सकुन् भनेर त्यो गराउनु।
त्यसको लागि शिक्षकले गाइड गरिदिनु पर्यो। जस्तो ती सामग्री कसरी पढ्ने, त्यहाँबाट के कुरा हेर्ने, सबै त पढ्न सम्भव हुँदैन। अनि कसरी सूचनाहरू लिने, त्यसपछि सूचना कहाँ छन् त, कसरी सङ्कलन गर्ने, सङ्कलन गरेका सूचनालाई कसरी व्याख्या विश्लेषण गर्ने र निष्कर्ष निकाल्ने, यो निकै चुनौतीपूर्ण काम छ। यसमा शिक्षकको सहयोग अपरिहार्य मानिन्छ। शिक्षकको सहयोग बिना विद्यार्थीले मात्रै गर्न सक्ने अवस्था रहँदैन है। अब यो हिसाबले हेर्दाखेरि घटना अध्ययनको त्यो कुरा भयो भने त्यसो भने सर्वेक्षण चाहिँ के त? सर्वेक्षण चाहिँ फेरि क्वान्टिटेटिभ रिसर्चको मेथड हो। केस स्टडी क्वालिटेटिभ रिसर्च गुणात्मक अनुसन्धानको एउटा विधि थियो भने सर्वेक्षण चाहिँ परिमाणात्मक अनुसन्धानको एउटा विधि। त्यही भएर यहाँनिर सर्वेक्षण पनि सजिलो छैन। यी दुवैमा समस्याहरूको चयन त गर्नै पर्छ। समस्यालाई परिभाषित गर्नु यिनीहरूको पहिलो चरण हो। अब त्यसो भने सर्वेक्षणमा नि के त? सर्वेक्षणले चाहिँ डेटाहरू कलेक्सन गर्ने हो। उसले पनि गर्यो, केस स्टडीले पनि डेटा गर्यो, तर उसले क्वालिटेटिभ डेटा गर्यो, यसले क्वान्टिटेटिभ डेटा गर्छ। यसमा पनि फर्मेटहरू बनाउनु पर्यो, टुल्सहरू बनाउनु पर्यो, अनि क्वेसनरहरू बनाउनु पर्यो, विद्यार्थीहरूलाई सन्दर्भ सामग्रीहरू दिनु पर्यो अध्ययन गर्न। यो चाहिँ निकै गाह्रो छ। शिक्षक स्वयंको क्षमता पुग्दैन। त्यो भएकोले केस स्टडी र सर्वेक्षण विधिको प्रयोग कक्षा कोठामा सजिलो छैन। कक्षा 9-10 मा गर्न त सकिन्छ, तर अझै त्योभन्दा माथिल्ला कक्षामा चाहिँ यो उपयोगी छ। सामान्यतया विश्वविद्यालय तहमा यो विधि उपयुक्त मानिन्छ, साना कक्षामा चाहिँ हुँदैन। यति कुरा गरिसकेपछि अब प्रयोग विधिको कुरा गरेर छ। अब थोरै मैले अलिकति मात्रै तपाईहरुलाई यहाँ भन्न चाहे। यहाँनेर हाम्रा सिकारू 3 किसिमका हुन्छ। एउटा सुनेर सिक्ने अडिटरी, अर्को भिजुअल लर्नर हुन्छ, अनि अर्को किन्स्थेटिक हुन्छ। अब यो सबैको लागि शिक्षण विधि छनौट गर्ने आधार चाहिँ के हो त? कुन शिक्षण विधि छनौट गर्ने भन्ने कुरा यहाँबाट हेरौँ त। यदि हामीले लेक्चर विधिको प्रयोग गर्यौं भने 5% मात्रै सिकाइ हुँदो रहेछ, तर डेमोन्स्ट्रेसन विधिमा गयौं भने 30% हुँदो रहेछ, डिस्कसनमा गयौं भने 50% हुँदो रहेछ, प्र्याक्टिस गर्नलाई स्टुडेन्ट सेन्टर विधिमा गयौं भने 75 हुँदो रहेछ, अनि त्यसैमा अर्कोमा गयौं भने विद्यार्थी स्वयंले अर्कोलाई सिकाउने, जान्नेले नजान्ने विद्यार्थीलाई सिकाउने, नजान्नेले पनि जान्नेलाई सिकाउन सकिन्छ। उसले जानेको कुरो सिकाउने नै हो। त्यस्तो गर्यो भने 90% हुँदो रहेछ, सिकाइ 100% त हुँदो रहेछ। एउटा कुरो यो कुरो हामीले रियलाइज गर्नु। त्यसो हो भने हामीले लेक्चर विधि छान्न प्रायोरिटी दिने कि डिस्कसन विधि छान्न प्रायोरिटी दिने? अभियसली डिस्कसन विधि होला, किनभने 50% यसको इफेक्टिभनेस छ। अब यो छान्दा केलाई हेरिँदो रहेछ त? सिकारूको अवस्था हेरिँदो रहेछ। सिकारू कस्ता छन्, कुन हैसियतका छन्, कुन क्षमता राख्दछन्, मध्यम बुद्धिका हुन् कि तीक्ष्ण बुद्धिका हुन् कि साह्रै मन्द बुद्धिका हुन् कि, यी सबै कुराहरू हेरिन्छ अनि बल्ल शिक्षण विधि छानिँदो रहेछ। त्यही भएर अब यहाँनेरि तपाईहरुलाई केही कुराहरू दिएको छ तल, यसको सिधा तल त्यो बुकमा दिएको छ। कुन विषयको लागि कुन कुन शिक्षण विधि उपयुक्त हुन्छ, यो पाठ्यक्रम विकास केन्द्रको हो, मेरो होइन। त्यही भएर यो कुरा चाहिँ तपाईहरुले सेकेन्ड पेपरमा पनि तपाईलाई असाध्यै काम लाग्ने चीज हो। सेकेन्ड पेपरमा यो पेपरमा पनि तपाईले हेर्नुस्। अब यहाँ हेर्दा तपाईले गर्ने के हो भने यहाँनेरि लेखेका जुन कमन कुरा छन्, कमन कुरालाई छोडिदिनुस्, अथवा यो जनसंख्या र सामाजिक अध्ययन विषयमा जे कमन छ, कमन चीज नहेर्नुस्। जुन कुरो कमन छैन, युनिक जस्ता देखिन्छन्, त्यस्ता चीज मात्रै तपाईहरुले याद गर्नुस् है भने। त्यस्ता विधि चाहिँ तपाईहरुले याद गर्नुपर्छ। जस्तो यहाँ सबै तपाईहरुलाई दिएछ, नेपालीको त अब धेरै मिल्दैन, नेपालीको चाहिँ अलिक फरक ढंगले प्रस्तुत गरेको छ यहाँ। त्यसपछि गणित विषयको कुरा गर्नुपर्दा हेर्नुस् त, आगमन तथा निगमन विधि गणितमा हुँदो रहेछ, विश्लेषण र संश्लेषण विधि गणितमै हुँदो रहेछ, सहपाठीहरूबाट सिकाइ गणितमा हुँदो रहेछ,
यिनीहरू भनेको के भयो त युनिक भयो। यस्ता यस्ता चिज चाहिँ तपाईहरुले यहाँबाट छानेर निकाल्नु काम तपाईको भने मैले यो हाम्रो सबै बुकमा दिएको छ। यो पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरबाट निकालियो र मैले यति कुरा गरिसकेपछि अब यहाँ साथीहरुले के भन्नु भएको छ भन्ने कुरा हेरौं। कुन सब्जेक्टमा लागू हुन्छ सर भन्नु भएको छ। काइनेस्थेटिक के हो सर भन्नुहुन्छ। यो काइनेस्थेटिक भनेको चाहिँ कस्तो हो भने नि तपाईले शरीरले छोएर थाहा पाउने अवस्था बन्नु। तपाईको मनले हराउँछ, शरीरले छुन्छ, त्यसपछि तपाईले थाहा पाउने त्यस्ता खालका सिकारहरू पनि त हुन्छन्। छामेर थाहा पाउने, आँखाले पनि देखेको हुँदैन, कानले पनि राम्रोसँग सुन्दैन, के गरोस् त बिचारा, छामेर थाहा पाउँछ। त्यस्तो पनि हुन्छ। त्यही भएर अब मैले अरू साथीहरुको यहाँ कुरो रहेन रहेछ। यहाँ अरू साथीहरुले सोध्नु भएको छैन, मैले यति भने। ल रबिना राईजी तपाईले के सोध्न आउनु भएको? रबिना राईजी तपाईले के सोध्न आउनु भएको? सर मैले अघि त्यो फ्ल्याटिन बोर्डको बारेमा सोध्नु थियो, मैले सोधिसके हजुरले एन्सर दिइसक्नु भयो। त्यसको के लाग्यो अघि?